यस्ता मुला सर्टिफिकेट लगे पनि लगत सरकारले भनेर इजी लिइरहेछ नि त। होइन, तपाईँले पढेर आर्जन गरे सर्टिफिकेट भए पो महत्त्व हुन्छ। जुन सर्टिफिकेट नपढिकन आर्जन गर्नुभयो तपाईसँग मोबाइलमा केही ल्याउनु भएको छ? नमस्कार, मैं हूं ऋचा शर्मा और आप देख रहे हैं बिहार तक। यो इंडिया को मीडियाले भन्नु हैन, बिहार तक ऐसा किया कि अब हर जगह उनके कारनामे की चर्चा हो रही है। बिहारको मिडिया भन्दैछ बिहारबाट उनले फर्जी अर्थात नक्कली सर्टिफिकेट पैसामा किने। द्याट्स अल। तपाईको सर्टिफिकेटको मोह कतिको माया लाग्छ तपाईलाई? त्यो नभए पढ्ने किन? त्यो नहुने भए त पढ्ने किन पढ्ने? घाँस काटेर बसी भइहाल्यो नि। कांग्रेससँग लाई त तपाईलाई आज एउटा कुरा शर्माले लग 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 पारेका त्यो त तपाईलाई मैले एउटा कुरा भन्छु कि के हो भने यो विषय त सबैले सुन्नु भएको छ नि त। ए सुनिल शर्माले केही मिडियाले पनि मुठीमा लिएका छन्। हे तेरिका, या 150 मा बिक्न 2 टकियामा बिक्न तयार तपाईको इन्फर्मेसन छ त अलि? अहिले तपाईले देखिरहनु भएको छ नि कि त्यहाँ चुकिरहेको छ प्रचण्ड ओ नेतृत्व? सही ठाउँमा आउनुभयो। पोइन्ट टु बी नोटेड। 1 मिनट लेट मी टेल। नारायण काजी श्रेष्ठ वा प्रचण्डसँग हिम्मत र दम छ भने सुनिल शर्मालाई यो बापत मानहानि गरेर अदालत तानेर देखाउनुहोस्। नारायण काजी श्रेष्ठलाई गृहमन्त्रीबाट हटाउने कांग्रेसको लाइन हो? काङ्ग्रेसको लाइन अहिले यो सरकार छोड्ने र हटाउने लाइन छ भन्ने मलाई लाग्दैन। सुनिलजीलाई सिधै प्रधानमन्त्री बनाउने काम गर्न सकिन्छ नि त, सिधै काम गर्न सकिन्छ। जापान कसले भगायो क्या? मेरो जिज्ञासा त्यति हो तपाईँलाई। मैले आजकल उनको भिडियो हेर्दा मुद्रेको कमेडी क्लब बिर्सिन थालेको छु। बालकृष्ण खाडा निकाल्छु नि भन्नुभएको छ। ठिक छ, अब बालकृष्ण खानलाई पनि अलि अब उहाँ अस्ति नलाएर रहेछ, अस्ति नै छुट्नुहुन्थ्यो होला। एनकेन प्रकारेण सुनपानी छर्किएला स्वार्थको लागि प्रयोग गरेर, तर न्यायालय बिकाउ वस्तु होइन। के केपी ओलीको भानुभक्त ढकाल प्यारो नभएर सुनिल शर्मा त्यति प्यारो हुनुभयो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कांग्रेसका सांसद सुनिल शर्मा चर्चाको बिन्दुमा बसेका छन्। कहिले उनी भन्दैछन् आरजु देउवालाई अब यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, मिडियामा बोल्छन्। कहिले भन्छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर बाहिर आउँदा उनले भनेका छन् अब देउवा पनि प्रधानमन्त्री बन्नुपर्छ, ओलीजी पनि प्रधानमन्त्री बन्नुपर्छ, अब आलो पालो चलाउनुपर्छ। त्यति मात्र भन्दैनन्, फेरि कहिले के भन्छन् भने अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठ आतंककारी हुन्। त प्रश्न आउँछ, सुनिल शर्मालाई सिआइबीले पक्राउ गरेपछि सुनिल शर्माजीको नजरमा गृहमन्त्री नारायण काजी श्रेष्ठ आतंककारी बनेका हुन् कि वा पहिल्यै नारायण काजी श्रेष्ठ सुनिल शर्माको नजरमा आतंककारी थिए? यो चाहिँ क्लियर भएको छैन दर्शकले। किनभने सुनिल शर्मा पनि आज सत्तारूढ घटकमै छन्, त्यहीँका माननीय हुन्। प्रचण्ड नेतृत्वको सरकारलाई त नेपाली कांग्रेसको पनि मत त विश्वासको मत त गएकै छ। भनेपछि एकजना आतंककारी उनको नजरमा थियो भने मत चाहिँ किन दियो त? उनलाई पक्राउ गरेपछि हो यो वा पहिला नै हो? त्यो चाहिँ अब सुनिल शर्माले आफै जान्नु। र सुनिल शर्मा आफैमा पनि विवादित व्यक्ति छन् दर्शक। हामीले धेरैवटा भिडियो यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ। उनको विवादै विवाद छ। अब आइएससी को सर्टिफिकेट उनी के भन्छन् भने मैले प्रमाणपत्र तहत 3वटा विषयमा गरेको अरे। यो चाहिँ कहिले पनि नसुनेको कुरा। ब्याचलरसम्म चाहिँ 1-2वटामा गरेको सुनिन्थ्यो, मास्टर्स चाहिँ कतिवटा विषयमा गरियो भन्ने त्यो चाहिँ अध्ययनको सिलसिलामा प्रसङ्ग छ। अब यो प्रमाणपत्रको विषय तह चाहिँ 3-3वटा विषयमा गरेको भनेको यो पनि प्रश्नसँग बुझिएको छैन। उनले 1996 सन् 1996 मा आइएससी कम्प्लिट गरेको सर्टिफिकेट पेश गरेका छन्। 1996 मा विक्रम सम्वत 2053 हुन्छ नेपाली। एमबीबीएस चाहिँ विक्रम सम्वत 2063-64 मा छ। त एउटा मेडिकल साइन्स पढ्ने स्टुडेन्टले यत्रो वर्षसम्म के गरेर बस्यो? उनी फेल हुँदै बसे कि उनी वेट गरेर बसे कि त्यो पनि स्पष्ट छैन। फेरि के भन्छन् भने होइन बिहारमा मेरो मित बुवाहरू चाहिँ, आफ्नो बुवाहरू होइन है दर्शक, मेरो मित बुवाहरू चाहिँ बिहारमा बस्नुहुन्थ्यो, त्यही बेला मैले पढेर अध्ययन गरेको। ल हेर्नुहोस्, अब यो मितको साइनो भनेको यो कानुनी साइनो हुँदैन दर्शक। मित त अब 100वटा बनाउन पनि सकिएला, एउटा बनाउन पनि सकिएला, 50वटा बनाउन पनि सकिएला। अब यो मितवाला साइनो देखाएर फेरि मेरो परिवार त्यहाँ थियो, मेरो मित बुवाहरू हुनुहुन्थ्यो भनेर यति चलाखीपूर्ण कुरा गर्छन्। कहिले केपी ओली जिन्दाबाद भनेका हुन्छन्, कहिले कांग्रेसका नेतालाई जिन्दाबाद भन्छन्, कहिले अर्थमन्त्रीको राजीनामा गर्नुपर्छ, अर्थमन्त्री भ्रष्टाचारी हुन् डाक्टर प्रकाश शर्मा भन्छन्, कहिले कहिले गृहमन्त्रीलाई उनी भन्दैछन् अहिले आतंककारी। यसरी अहिले विवादै विवादहरू देखिएको छ र अहिले यो समाचारहरूको केन्द्रमा पुगेका छन्। त्यसैले
फेरि अर्को कुरा पनि हामी जोड्न चाहन्छौँ, यो डिग्री लगोस् मलाई कुनै मतलबै छैन भन्छ। एउटा मेहनत गरेर दिन रात पढेर अध्ययन गरेर प्राप्त गरेको जुन अध्ययनको शैक्षिक प्रमाणपत्र हुन्छ नि, मान्छेलाई आफ्नो प्राण जत्तिकै प्यारो हुन्छ, तर उनलाई कुनै माया नै देखिँदैन। त्यसैले गर्दा आजको कार्यक्रममा हामीले दुईजना युवा नेताहरूलाई हामीले बोलाएका छौँ। नेकपा एमालेका युवा नेता, नेपाली कङ्ग्रेसका युवा नेता, दुईजना युवा नेताहरू हुनुहुन्छ। अब एकजना युवा नेताले त विद्यार्थी राजनीतिमा पनि राजनीति गर्नुभएको छ, विद्यार्थी कालमा पनि उहाँलाई पनि पढाइको महत्त्व राम्रोसँग थाहा छ। अर्काले पनि धेरै किसिमको आफ्नो युवाकालदेखि नै राजनीतिमा जोडिँदै आउनुभएको र उहाँ पनि एउटा पिएचडी स्कलर नै हुनुहुन्छ। उहाँलाई त्यो सर्टिफिकेटको कतिको माया छ, अध्ययनको माया के हो, पढ्दा कति मेहनत हुन्छ, मेडिकल साइन्सको पढाइ के हो र अहिलेको समग्र विवादित विषयलाई चाहिँ उहाँहरूले कसरी हेर्नुभएको छ भनेर आजको हेडलाइन विशेषमा हामीले विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता टेकराज पौडेल र त्यस्तै गरिकन नेकपा एमालेका युवा नेता पुण्य गौतम, दुईजना हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। धेरै धन्यवाद। नमस्ते। अब मैले पुण्यजीबाटै सुरु गरेँ, तपाईँ छेउमा पर्नुभयो पुण्यजी। हुन्छ। तपाईँ पिएचडी स्कलर, तपाईँलाई आफ्नो शैक्षिक प्रमाणपत्रको माया मोह कतिको छ पुण्यजी? प्रश्न भन्नुहोस्। आज पक्कै पनि शास्त्रले भनेको छ कहिल्यै नाश नहुने अविनाशी कुनै धन छ भने त्यो विद्या नै हो। विद्या तपाईसँग छ भने, बुद्धि छ भने, विवेक छ भने तपाईँले सम्मान पनि प्राप्त गर्नुहुन्छ र मरेपछि बनिने कृतित्व पनि हो विद्या। त्यसकारण विद्या नै सर्व अविनाशी धन हो भन्दाखेरि मलाई सुनिल शर्मा भन्ने एकजना नाटकीय बहुरूपिया सांसदको जुन ढङ्गको अहिलेको चलखेल छ, तपाईँले पेट बोलिसक्नु भएको छ, सबै कुरा छर्रङ्ग राख्नु भएको छ। उहाँको विषयमा भारतीय मिडियाले राखेका म्याटरहरू, उहाँको शिक्षाको विषयमा उठाएका सवालहरू सुन्दा म एउटा नेपालीको हैसियतले, किनभने सुनिल शर्मा पनि नेपालकै हुन्, भलै उनले नाममै घपलाबाजी गरे, राजेन्द्र न्यौपाने भन्ने नाममा टिक्न नसकेर अहिले सुनिल शर्मा भइखाएका छन्। त्यो पनि पढाइकै कारण हो। जब उनी मोरङमा 9 क्लास असफल हुन्छन्, फेल गर्छन्, त्यसपछि कता कालीकोट पुग्छन् र त्यहाँ उनी राजेन्द्र शर्माबाट अचानक सुनिल शर्मामा, राजेन्द्र न्यौपानेबाट सुनिल शर्मामा उनको मेटामर्फोसिस रूपान्तरण हुन्छ। त्यहाँ नै उनले किशोर अवस्थामै छलकारी व्यक्तित्व बनाउन सुरुवात गरेका रहेछन् भन्ने कुरो प्रश्न हुन्छ। र एउटा म तपाईँलाई देखाउन चाहन्छु, मैले बुझेसम्म तपाईँसँग मोबाइलमा केही ल्याउनु भएको छ? केन प्रकारेण जसोतसो गरेर उनले एसएलसीसम्म चाहिँ गरे होलान् है। तपाईँलाई सुनिल शर्माको एसएलसीमा पनि डाउट छ? होइन, अब छानबिन त हुँदै होला, गरे होलान् अथवा त्यो छैन त्यो उनले बताउने कुरा हो। एसएलसीसम्म पढेको निश्चित हो। त्यसपछि उनले ल्याएको आइएससी वा एमबिबिएस यो पुरै शङ्काको घेरामा छ। त्यसलाई मैले कहाँ पनि पुष्टि गर्न सक्छु भने एउटा नेपाली फर्जी सर्टिफिकेट लिएर सांसद हुन्छ भन्ने कुरो भारतीय मिडियामा आयो भने त्यो काङ्ग्रेसको मात्रै बेइज्जती होइन, हामीले जग हँसाउनु पर्ने कारणै छैन। त्यो नेपाल उनले त भनिरहेको छ सर्टिफिकेट मलाई के मतलबै छैन, मैले मेडिकल काउन्सिलमा म रिन पनि गर्दिनँ, यस्ता मुला सर्टिफिकेट लगे पनि लगत सरकारले भनेर इजी लिइरहेछ नि त। होइन, तपाईँले पढेर आर्जन गरे सर्टिफिकेट भए पो महत्त्व हुन्छ। जुन सर्टिफिकेट नपढिकन आर्जन गर्नुभयो, तपाईँले मेरो हकमा भन्नुभयो मैले मास्टर्स फर्स्ट डिभिजनमा गर्दा अथवा पिएचडी स्कलर हुँदा यसको विज्ञापन गर्नुपर्छ भन्ने जरुरी छैन। तर पक्कै पनि के हो भने पढेर लेखेर कैयौँ निन्द्रा मारेर मेहनत गरेर उहाँ जस्तो व्यक्तित्व, उहाँ पनि एकाडेमिक व्यक्तित्व हुनुहुन्छ र कुनै पनि मान्छेले सर्टिफिकेट हासिल गर्नको निम्ति कति पापड बेल्नुपर्छ, कति मेहनत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ भन्ने कुरो नपढिकन सहजै कतैबाट ल्याएको, कतैबाट खरिद गरेको सर्टिफिकेटधारीहरूलाई के थाहा। अब यो हामी भन्दा पनि भारतीय मिडिया आफैले के भन्दो रहेछ, किनभने उनले भारतबाट पास गरेका भनेका छन् नि त आइएससी, त्यही बिहारबाट हो। त्यही बिहारको मिडिया के भन्दो रहेछ एकचोटि सुनौ। नमस्कार, मैं हूं ऋचा शर्मा और आप देख रहे हैं बिहार तक। यो इंडिया में मीडिया ले बना है ना बिहार तक। ऐसा किया कि अब हर जगह उनके कारनामे की चर्चा हो रही है। पहले बिहार से फर्जी सर्टिफिकेट खरीदी, अब दैट्स ऑल के भनियो, बिहार से फर्जी सर्टिफिकेट खरिदी। भाषा सुन्नुहोस्, बिहारकै मिडियाले भन्दैछ, बिहारको मिडिया भन्दैछ बिहारबाट उनले फर्जी अर्थात् नक्कली सर्टिफिकेट पैसामा किने। द्याट्स अल, बुझ्नेलाई इसारा काफी।
र सिआइबीलाई यो पनि एउटा ठुलो प्रमाण हुनसक्छ, किनभने यो मिडियाले पनि रिसर्च नगरिकन बोलेको छैन र यो मिडियाको फुल भिडियो मैले वाच गर्दा, अहिले तपाईँसँग टाइम छैन, यो मिडियामा के भनेको छ भने उनले बिहारबाट आइएससीको किने, त्यसपछि सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस नेपाल प्रहरीले त्यसको इन्भेस्टिगेसन गरेको छ र नेपालमा यस्ता टाइपका नटवरलाल सांसद पनि हुन्छन् भन्ने उसको भाषा छ। भनेपछि यो मिडियाले जुन कुरा भनेको छ, सुनिल शर्मा नटवरलाल सांसद भए। सुनिल शर्मा नटवरलाल पनि हुन् र उनी एक हिसाबले भन्नुपर्दा जनता झुक्क्याउने, अहिले गरिबी, भ्रष्टाचार, महँगी, बेरोजगारी, कालोबजारी, आर्थिक सङ्कटको कारण जनता राज्य सत्ताप्रति पुरै फ्रस्ट्रेट छ र मेनस्ट्रिम पार्टीको फ्रस्ट्रेसनलाई दोहन गरेर रविजीले आफ्नो पार्टीको आकार पनि खडा गरिसक्नु भएको छ र बालेनज्यू, हर्कज्यू जस्ता व्यक्तित्वहरू पनि उदाउनु भएको छ र अहिले मेनस्ट्रिम पार्टीप्रति जनतामा रहेको आक्रोशको दोहन गर्दै, जस्तो मन्त्री विरुद्ध, सांसद विरुद्ध, यो राज्य सत्ताका टाउके विरुद्ध जसले जे भन्यो त्यसलाई हिरो सम्झिने अहिलेको परिपाटी छ र त्यो भावनाको चरम दोहन गरेर उनले सुनको सवालमा जुन ढङ्गले प्रतिपक्षलाई गरम मसला मिल्ने गरी बोले, हामी नेकपा एमालेलाई त त्यसले गुणै ठहर छ। उनले बोले अब यहाँ नेपालमा के आयो भने तपाईँ जतिसुकै खराब हुनुहोस्, मिठो कुरो बोलिदिए पुग्छ, तर केही दिन यता उनका उदण्ड अभिव्यक्तिहरू, उनको स्वच्छन्द शैली र अनुशासनहीनता र एक हिसाबले भन्नुपर्दा उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री 3 पुस्ते पनि हामीलाई थाहा छ, त्यो फेरिस त तपाईँले पनि दिनुभएको छ र मैले पनि एकछिनपछि भन्ने छु कसरी राजेन्द्र न्यौपानेको उदय एउटा खुङ्खार सुनिल शर्माको रूपमा भयो र उनले देशको मात्रै होइन विदेशी तागतको, अहिले ओसो रजनीशको नाम बेचेर अरबौंको प्रपर्टी खडा गर्ने र काङ्ग्रेसी नेताहरूसँग मात्रै होइन, विभिन्न राजनीतिक शक्ति केन्द्रसँग मात्रै होइन, विदेशी शक्ति केन्द्र खास गरी छिमेकी देशसँग पनि सिधै मेरो सम्बन्ध छ, मोदीको सल्लाहकारसँग पनि मेरो पहुँच छ भन्नेले पनि जादु कमाल गरेर उनलाई कतै छुटाएको भन्ने कुरा आएको छ र तर न्यायालयलाई गाली गर्नु अगाडि एउटा कुरा चाहिँ सोच्नुपर्छ, सुनिल शर्मा मुक्त भएका होइनन्, सुनिल शर्माको मुद्दा सिद्धिएको होइन, सुनिल शर्मा मुद्दामै छन्। उनका 3-4 वटा केस अरबौंको सम्पत्ति सम्बन्धी शुद्धिकरणको कुरा पनि छ। नोबल मेडिकल कलेजमा जुन एउटा हादसा हत्या भएको थियो अथवा मृत्यु भएको थियो र त्यो रहस्यमय मृत्युको विषयमा पनि फाइल नेपाल प्रहरीले बन्द गरेको छैन। उनको कालो कारनामाको मोटो फाइल नेपाल प्रहरीले अहिले पनि डस्टबिनमा फ्याँकेको छैन, राज्यले अनुसन्धान गरिरहेको छ, गर्नुपर्छ। तर मेरो कुरा चाहिँ के हो भने सुनिल शर्मालाई अहिले हिरासत बाहिर बस्ने एउटा सुविधा वा सहुलियत दिएको हो। म यही कुरोमा मात्रै, जस्तो केपी शर्मा ओलीज्यूले पनि उनी राम्रा हुन्, सज्जन हुन् भनेको होइन, सुनिल शर्माको सर्टिफिकेट वा सम्पत्तिको विवाद 2070 सालदेखि छ, 69 सालदेखि भने त्यो कुरा किन नसल्टाएको, त्यसको हदम्याद हुँदैन, जहिले पनि अनुसन्धान गर्न सकिन्छ। र अहिले गर्दाखेरि मान्छेलाई के लाग्यो भने सुनिल शर्माले 2-2चोटि टिकट नेपाली काङ्ग्रेसबाट किन प्राप्त गर्नुभयो, जबकि नेपाली काङ्ग्रेसलाई थाहा थियो कि उनको सर्टिफिकेट फेक छ। उनी रातारात एउटा सुकुम्बासीबाट, रिक्सा चलाउने मानिसबाट अरबौं सम्पत्तिको मालिक भए। धनकुबेरले उनको निम्ति स्वर्गबाट धन पठाइदिएका होइनन्, कुनै लटरी लागेको पनि होइन। र एउटा सुकुम्बासी मानिस जो हातमुख जोड्नको लागि स्ट्रगल गर्छ, बिना कुनै पेसा व्यवसाय, रातारात अरबपति हुन्छ भने त्यो मान्छेलाई 2-2चोटि टिकट दिएर भानुभक्त ढकाल जस्तो जनतामा भिजेको व्यक्तिलाई लास्ट समय उनले हराए पनि पछिल्लो समय भन्ने बित्तिकै एक हिसाबले भन्नुपर्दा पाब्लो स्कोबारले जुन बिजनेस इम्पायर खडा गरेका थिए, कोलम्बियामा उनको पनि लोकप्रियता थिए, पछि ड्रग माफिया भनेर मारिए। यद्यपि उहाँको पनि कुरा सुनौँ, त्यसपछि म थप। ठिक छ, तपाईँको अलिकति लामो भयो, तर ठिक छ, तपाईँले एउटा पोइन्टमा कुरा गर्नुभएको छ। अब टेकराजजी, तपाईँ पनि विद्यार्थी राजनीतिबाटै आउनुभएको, आज पार्टीको राजनीति नेपाली कङ्ग्रेसमा हुनुहुन्छ। पढाइको आफ्नो शैक्षिक प्रमाणपत्रको माया मोह, त्यो विद्यार्थी जीवन कतिको प्रेम हुन्छ? होइन, विद्यार्थी जीवन त महत्त्वपूर्ण, मान्छेको जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो नि त। मान्छे जन्मेपछि सबैभन्दा आफ्नो बाबुआमाले अथवा आफूले अलिकति केही उमेर भइसक्यो सबैभन्दा पहिला शिक्षा दीक्षा, स्कुल, त्यसपछि कलेज, त्यो अन्त त्यसमा पनि राम्रो शिक्षा कसरी दिन सकिन्छ, राम्रो आफ्नो सन्तानलाई कस्तो राम्रो उत्पादन गर्न सकिन्छ भविष्यका लागि भनेर त पहिलो प्राथमिकता विषय हो नि त। त्यसमा चाहिँ अब मेहनत गर्ने नगर्ने
अब कसैको क्षमता कसैको विभिन्न खालको क्षमताहरू मान्छेहरूमा हुन्छ। अब पक्कै पनि अब पढ्ने भनिसकेपछि त मिहिनेत गर्नै पर्यो। मिहिनेत नगरिकन कुनै चिज प्राप्त हुँदैन। तपाईँको सर्टिफिकेटको मोह कतिको माया लाग्छ? त्यो नभएर पढ्ने किन? त्यो नहुने भए त पढ्ने किन पढ्ने? घाँस काटेर बसी भइहाल्यो नि। सर्टिफिकेट यति तपाईँ कसैलाई दिन सक्नुहुन्छ? तपाईँ भन्नु न, त्यसपछि त घाँस काटेर बसी भइगयो चाहिँ अरू काम गरेर बसी भइगयो। अब त्यो त महत्त्व त्यसको छ भनेर न आफ्नो आधा जीवनभन्दा बढी मान्छे अध्ययन मान्छे अहिले तपाईँको 80 वर्षसम्म अध्ययन गरिरहेको हुन्छ, पढिरहेको हुन्छ, युनिभर्सिटी पढिरहेको हुन्छ, कलेज किन गरिरहन्छ त? अध्ययन चाहिँ छोड्दैन। अध्ययन छोड्दैन नि त। अध्ययन फेरि युनिभर्सिटीको मात्रै अध्ययन होइन, अरू विभिन्न खालको अध्ययन अनुसन्धानहरू गरिरहेको हुन्छ नि त मान्छे। अरू धेरै कुरा छोडेर पनि अध्ययन अनुसन्धानमा लगाइरहेको हुन्छ नि त। अब त्यस कारण चाहिँ अब त्यो त महत्त्वपूर्णै पार्ट भइहाल्यो। अब त्यो चाहिँ अब हरेक मान्छेले कसरी लिन्छ त्यो आफ्नो कुरा हो। ठिक छ। अब मैले अलिक काङ्ग्रेस पार्टीकै कुरा गर्न चाहेँ। अहिले सुनिल शर्मा के भन्दैछन् भने नेपाली कङ्ग्रेसको सभापति अब म बन्छु, म बनेर देखाउँछु भनेर अहिले दाबी गर्दै गर्दा नेपाली कङ्ग्रेसले सुनिल शर्मालाई अब सभापति बनाउने लाइनमा बोकेर हिँडेको हो। टेकराजी प्रश्न कुरा गर्नुहोस्। तपाईँले अब सुनिल शर्माजीको विषय यहाँ ल्याउनुभयो। अब म त खासै धेरै व्यक्तिको विषयमा धेरै कुरा गर्ने विषयमा पनि थिइनँ। तर तपाईँको माननीय हो नि त। अब तपाईँले मलाई नेपाली काङ्ग्रेस पार्टीको युवा नेता भन्नुभयो। म लामैसँगै नेपाली काङ्ग्रेसमा काम गरिरहेको छु। तपाईँले सोध्नुभयो, स्वाभाविक कुरा पनि हो। अब सुनिल शर्मा अहिले नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसले प्रदान गरेको टिकटबाट उहाँ चाहिँ निर्वाचित सभासद हुनुहुन्छ। अहिले सांसद हुनुहुन्छ। अब पहिलो कुरा त उहाँ नेपाली काङ्ग्रेसको सभासद भएको हिसाबले पनि एउटा निश्चित अनुशासनमा उहाँ बस्नुपर्छ, यो प्रष्ट कुरा हो। अब उहाँ हामीले चिने जानेको साथी होला, अब यी कुराहरू पनि आफ्नो ठाउँमा छँदैछन्। र अर्को कुरा तपाईँको अब सभासद हुनुहुन्छ। अब सभासदले पनि हरेक कुरामा प्रत्येक सभासद एउटा जिम्मेवार मान्छेले अब आफ्नो पोजिसन के हो भन्नेको पनि पहिचान गर्नुपर्छ र त्यसपछि दिने अभिव्यक्तिहरूलाई पनि एउटा मर्यादित चाहिँ गर्नुपर्छ। विषयहरू उठान गर्न सकिन्छ, विषयहरू उठ्न सक्छन्। एउटा जनप्रतिनिधिले विभिन्न खालका विषयहरू उठ्न स्वाभाविक सभासदले संसदमा अथवा आफ्नो दलमा अथवा विभिन्न ठाउँमा उठ्न सक्छन्, प्रश्नहरू उठाउन सकिन्छ। प्रश्न उठेपछि त्यसको जवाफ र त्यसका निराकरणका विषयहरू पनि थुप्रै छन्, हुन सक्छन्। अब त्यो विषय कुन विषय कहाँ उठाउने, कुन विषय कहाँ उठाउने, त्यसको पनि एउटा खालको छुट्टै कुराहरू छ। कुन जनताको सरोकारका विषय हुन् कहाँ उठाउने, अब कुन अरू विषय हुन् तिनलाई कहाँ उठाउने र त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराको एउटा त्यसको डिमार्केसन, अनुशासन, अब सबै कुरा एउटा पार्ट हो, त्यो छँदैछ। भनेपछि सुनिल शर्माले अनुशासनमा बसेका छैन। अनि प्रश्न भन्नुहोस् न, तपाईँको नजरमा के छ? म तपाईँलाई भन्दैछु केही अभिव्यक्तिहरू उहाँले काङ्ग्रेस पार्टीको सांसद भएको नाताले जुन ढङ्गले अगाडि बढ्नु भएको छ त्यो अलिक बढी भयो भन्ने लाग्छ मलाई। मैले यहाँभन्दा धेरै भन्न चाहिनँ, यहाँ बढी भन्ने लाग्छ। दोस्रो कुरा तपाईँलाई सँगसँगै भन्दैछु। अब उहाँले अहिले चाहिँ राष्ट्रनायक केपी ओली भन्नुभयो सार्वजनिक रूपमा। काङ्ग्रेस आज भेट्न पनि जानु भएको छ बालकोटमा। आज यिनी मिडियामा पनि आएको छ। आज केपी शर्मा ओली र सुनिल शर्मा भेट्न त अब सकिन्छ। भेट्नलाई चाहिँ कुनै ठुलो जोसँग अब राजनीतिक मान्छेले अथवा संसदमा भएको संसदले अब पक्षको प्रतिपक्षको अरू सबैसँग बसउठ भेटघाट कुराकानी छलफल त हुनसक्छ नि। र उहाँले सार्वजनिक रूपमै अब नेपालको एउटा मात्रै नेता अथवा चाहिँ राष्ट्रनायक चाहिँ केपी ओली भन्नुभएको छ कि नेकपा एमालेको सभापति र अध्यक्ष र प्रतिपक्ष दलको नेतालाई त्यो भनिसकेपछि अब नेपाली काङ्ग्रेस चाहिँ के हो त उहाँको? नेपाली काङ्ग्रेस के हो त उहाँको चाहिँ? अथवा नेपाली काङ्ग्रेसको लिडरहरू नेपाली काङ्ग्रेस जन्माउने जुन सिद्धान्त आदर्श प्रतिपादन गर्नुभएको छ त्यही पार्टीमा उहाँ हुनुहुन्छ होइन। त्यसकारण नेपाली काङ्ग्रेस के हो? नेकपा एमाले भन्दा तल हो होइन। यो पनि एउटा विषय रह्यो। त्यसको जवाब त उहाँले कुनै ठाउँ आफै दिनु होला अथवा तपाईँहरू जस्तो पत्रकार साथीहरूले सोध्नु होला, अरू कसैले। सुनिल शर्मालाई नेपाली काङ्ग्रेस कारबाही गर्न सक्दैन अनुशासन? अब यो चाहिँ पार्टीले सोच्ने सोच्ने कुरा हो। अहिलेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई उहाँले खुलियाम विभिन्न मिडियामा चाहिँ प्रकाश शरण महत भ्रष्टाचारी हो भनेर यो खालको लवज प्रयोग गर्नुभएको छ।
या त प्रकाश शरण महत भ्रष्टाचारी हुन् भनेर काङ्ग्रेस स्वीकार गर्नु पर्यो, यदि होइन भने त अनुशासनको कारबाही सुनिल शर्मा एउटा कुरा मैले तपाईँलाई भनेको एउटा कुरा काङ्ग्रेस पार्टी के हो, तपाईँले भनेको कुरा मैले केही सुनेको छु। उहाँले केही अलि अर्कै शब्दहरू पनि प्रयोग गर्नुभएको मैले मिडियाबाट सुने। र मैले यतिसम्म भन्न सक्छु, अब हुन त सबै आन्तरिक मान्छेहरूका सबै विषय त मलाई कसरी थाहा हुन्छ र थाहा हुने कुरा पनि भएन। अब प्रकाश शरण महत चाहिँ तस्कर हो भन्ने कुरा चाहिँ म चाहिँ सहमत छैन। त्यसो भए त्यो लेभलसम्म अब उसले भएको एउटा अर्थमन्त्री, काङ्ग्रेसमा लागेको एउटा लिडर, अब त्यो लेभलमा त मैले कल्पना पनि गर्न सक्दिनँ। त्यही त अब सुनिल शर्मालाई यो तपाईँले भन्नुभयो कि तपाईँको विचारमा यो भन्न मिल्दैन, त्यसैले सुनिल शर्मालाई अनुशासनको कारबाही गर्न सक्छ काङ्ग्रेसले? त्यसैले त्यो चाहिँ मैले भने नेपाली काङ्ग्रेसले थरमा हल्लाएर बसेका सुन त्यो त मैले के हो काङ्ग्रेससँगलाई त तपाईँलाई आज एउटा कुरा सुनिल शर्माले लग पारेका त्यो त तपाईँलाई मैले एउटा कुरा भन्छु कि के हो भने यो विषय त सबैले सुन्नुभएको छ नि त, पार्टीका सबै नेताले सुन्नुभएको छ, एउटा मिडियामा आएको छ, धेरै मिडियामा सबै नेताले सुन्नुभएको छ। अब उहाँसँग कुरा भयो होला, छ छैन के छ उहाँहरूले जान्ने कुरा हो नि त। यसमा मैले जान्ने भएर धेरै किन बोल्ने, उहाँहरूले थाहा छ नि त, उहाँहरूलाई थाहा होला नि त। मैले यति कुरा भने कि त्यो चाहिँ विषय म नेपाली काङ्ग्रेसको कार्यकर्ता नभए पनि म त्यो भन्न सक्दिनँ। म नभए पनि यद्यपि म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, त्यो नभए पनि म स्वतन्त्र व्यक्ति हुँ भने पनि प्रकाश शरण महत चाहिँ तस्करसँग साँठगाँठ गरेको छ भन्ने कुरा राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ। कुरा बुझ्नु त्यो त्यो चाहिँ अति नै कुरा हो। कि त सुनिल शर्माले एउटा पराकाष्ठा नै नाग्यो, कि त त्यो चाहिँ प्रमाणित गर्नु पर्यो, कि त त्यो कुरालाई जस्टिफाई गरिदिनु पर्यो, होइन भने या त अर्थमन्त्री तस्करको नाइके भन्न सक्नु पर्यो, प्रमाणित गर्नु पर्यो, होइन भने त त्यो कुरा चाहिँ भन्ने कुरा त्यो त अलि एउटा सीमा भन्दा पनि अलि ल ठिक छ टेकराजी, म फेरि आउँछु। अब विषय थुप्रै यहाँ हुन्छन् होइन अहिले। अब पुण्यजी जस्तो मैले त उहाँ काङ्ग्रेस भएको हुनाले मैले उहाँलाई अर्थमन्त्रीकै विषयमा सोधेँ। अब म गृहमन्त्रीको प्रश्न तपाईँसँग जोड्न चाहन्छु कि अहिले यति बेला सुनिल शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठ आतङ्ककारी हुन् भनेर हिरासत मुक्त भएपछि भनेका थिए। आज केपी शर्मा ओलीलाई भेटेर बाहिर आएपछि पनि भनेका छन्, उनी पटक पटक मिडियामा यो कुरा बोलिरहेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ सुनिल शर्माले भने जस्तै आतङ्ककारी हुन्? त्यसो त नेपालको राष्ट्रिय राजनीतिमा एउटा उदेक लाग्दो चित्र, कुरूप तस्बिर तपाईँले पाउनुहुन्छ। मान्छेले मूल्य, मान्यता, सिद्धान्त, आदर्श, राजनीतिबाट च्युत भएर व्यक्तिगत स्वार्थ, आफ्नो हाँडीघोप्टे प्रवृत्तिलाई साबित सिद्ध गर्नको निम्ति जेसुकै गर्ने, जोसँग पनि चोचोमोचो मिलाउने, काले काले मिलेर भाले खाने, यो खालको घटिया उपभोक्तावादी कल्चर अहिले पछिल्लो समय हुर्किएको छ। नेपाली काङ्ग्रेसको पार्टी अफिसमा गएर यो बुढो को हो यार, खतरा देख्छ त भनेर बिपीको फोटो देखाउने, अथवा नेकपा एमालेको पार्टी कार्यालयमा आएर जननेता कमरेड मदन भण्डारी पुष्पलालको फोटो देखाएर यो बुढो कतै देखे जस्तो लाग्छ यार, बब्बाल रहेछ नि भन्ने टाइपका मान्छे अहिले नेता बनिरहेको, सांसद बनिरहेको अवस्था छ। एकजना बहुरूपिया, अर्का नाटककार टाइपका, कलाकार टाइपका सांसद छन् जसले योभन्दा अगाडि प्रचण्ड आतङ्ककारी हुन्, उनलाई झुन्डाउनुपर्छ दाम्लो लगाएर भने पछि उनी मन्त्री सन्त्री हुने हो पलाएछ क्यारे। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि भन्न थाले। अनि अहिले नारायण काजी श्रेष्ठजी वा प्रचण्डजीलाई आतङ्ककारी हुन्, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनिसकेपछि मलाई ताजुब के लागेको छ भने यिनीहरू यति पानी मरुवा, पामर, हुतियारा, कायर, लाछी भए, जस्तो प्रकाश शरण महतज्यूकै कुरा गरौँ अथवा अरूको कुरा गरौँ, शेरबहादुरजीको कुरा गरौँ, यिनीहरू कहाँ चुकेका छन्, यिनीहरू किन यति कमजोर भए? सुनिल शर्मादेखि थारू काफे जस्तो देखियो क्या, यिनीहरूको गृहमन्त्री पनि डराएको देखियो नि त, यिनीहरूको खुल्याम आतङ्ककारी यो दन्ते कथामा नि राक्षसको कमजोरी चाहिँ एउटा सामान्य मान्छेलाई थाहा हुन्छ र त्यहाँ प्रहार गरेपछि ऊ खतरकै हुन्छ, राक्षस राजा हुँदा पनि। भने जस्तै सुनिल शर्मा या त विदेशी शक्ति केन्द्रको एउटा अति तागतवर मान्छे हुनु पर्यो, सुनिल शर्मा कुनै एजेन्टगिरी गरेको मान्छे हुनु पर्यो, या त ऊ खुङ्खार किसिमको त्यसलाई सिद्ध्याइदिन सक्ने अथवा एउटा बाहुबली हुनु पर्यो होइन। अब या त उसँग यति अपार धन हुनु पर्यो अथवा उसँग यिनीहरूको कालो कर्तुतको यस्तो प्रमाण हुनु पर्यो कि सुनिल शर्माले जे बोले पनि उसलाई कारबाही गर्न नसकियोस्। म एकदम सर्टकटमा तपाईँलाई भन्न चाहन्छु, मैले सुनेको कुरा के छ भने सुनिल शर्माले दर्जनौँ मिडियाहरूसँग सम्बन्ध बनाएर
ए सुनिल शर्मालाई केही मिडियाले पनि मुठीमा लिएका छन् तेरिका या 150 मा बिक्न 2 टकियामा बिक्न तयार मिडिया तपाईलाई पनि छ। इन्फर्मेसन छ त अलि अहिले तपाईँले देखिरहनु भएको छ नि, तपाईँ आफै मिडियामा सुन्नु बोल्दै न, हिँड्ने मान्छे हो है सोनाम भन्ने प्रोफेसरहरू समेत उनको अगाडि नतमस्तक भएर के कारणले सुनिल बाबु भनिरहेका होलान्। तपाईँ याद गर्नुहोस् न, मेरिटको कुरा गर्ने, भ्रष्टाचार मुक्त समाज, एन्टी करप्सन हुनुपर्छ, जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भन्ने प्रोफेसरहरू ठुला बडा मान्छे पनि मिडियामा उनीसँग कुम जोडेर ओहो उहाँ जस्तो मान्छे भनिरहेको तपाईँले देखिरहनु भएको छ। त्यो पैसाको के दम रहेछ त होइन, सुनिल त्यो शर्मा पैसाको तागत हो कि अनि उनको अरू केही तागत छ अथवा उनको नाटककारिता कलाकारिताबाट मान्छे नतमस्तक भए भन्दा के अहिले प्रचण्ड नेतृत्वको सरकारै चुकिरहेको छ पुण्यजी? कृष्ण महराको यत्रो प्रमाण आउँदा पनि पक्राउ नगर्ने, आफ्नोलाई चाहिँ अरूका मान्छे चाहिँ खोज्दै खोज्दै हिँड्ने, कि त्यहाँ चुकिरहेको छ प्रचण्ड नेतृत्व? ओ सही ठाउँमा आउनुभयो, पोइन्ट टु बी नोटेड। 1 मिनट लेट मी टेल, 1 मिनट व्याख्या गर्न दिनुहोस्। यिनीहरू आफै कहीँ न कहीँ विकृति विसङ्गति भ्रष्टाचारको दलदलमा डुबे, त्यसकारण यिनीहरूको नैतिक इच्छा शक्ति बिपी कोइराला, पुष्पलाल, मदन भण्डारीले भन्नुहुन्थ्यो नि, पोलिटिकल र मोरल क्यापिटल स्वाट्टै डाउन भएको छ। यिनीहरूको नेप्सेको परिसूचकमा नैतिकता भन्ने चिजै छैन। त्यस कारणले गर्दाखेरि सुनिल शर्मा जस्ता मानिसहरूले यिनीहरूलाई फोक्काफाल एट्याक गर्दा पनि यिनीहरू एउटा मानहानि लगाउन सक्दैनन्, केही गर्न सक्दैनन्। तर याद गणेश बस्नेतलाई त साइबरमा केस लाग्यो। ओ गणेश बस्नेतजीले त्यही कुरो नरम भाषामा मैले प्राप्त गरेको सूचना भन्दा उहाँलाई साइबर ठोक्ने। फेरि उहाँ त पत्रकार हो। फेरि मलाई जहाँसम्म लाग्छ एउटा कुरो चाहिँ छ है, फेरि सबैलाई उनले प्रकाशरण मत सम्झिने कोसिस नगरौँ, किनभने यो रगतको होली खेलेर आएकाहरू बदला लिन माहिर हुन्छन्। शीत प्रदेशका चिसा सर्पहरू जस्तै इखालु र बिखालु, सुनिल शर्मा जति इखालु र बिखालु छन् नि, धूर्त, चलाक, महाचलाक, जहाँ पनि मिलाउन सक्ने आदि इत्यादि भनेर उनी जसरी आफूलाई साम दाम दण्ड भेद नीति आदि इत्यादिको आधारमा आइरहे गरे नतु गरे कोडा कर्कट झार पत्कर भनेर ह्याकुलाले पेलिरहेका छन्। पैसा भइसकेपछि म तुजुक देखाउँछु भन्छन्। अब नेपाली समाजले हेर्नु न, हामी त न्यायालयलाई पवित्र मन्दिर भन्छौँ नि, न्यायको न्यायमूर्ति भन्छौँ न्यायाधीशलाई, तर मान्छे के भन्न थाले, 5 जना मान्छे चाहिँ त्यही केसमा सर्टिफिकेट केसमा सँगै जेल जाने, अनुसन्धानमा हिरासतमा बस्ने, उनी चाहिँ स्वाट्टै मुक्त हुने भनेपछि नेपालमा त पैसा भएपछि जे पनि हुँदो रहेछ भन्छन्। कोही यसो कतै गयो नेताहरूसँग भेट्यो, काने खुसी साउती गर्छन्। यतातिर ओसो रजनीश धाम चलाएर बस्ने एकजना धन्दा सेठको सिधा फोन गएर या करिश्मा भयो, चमत्कार भयो, उनी केही समय अगाडि सन्यासी फन्यासी के भन्छन्। अब उनले त बिपी कोइरालाको नाम बेच्छन्, भगवानको नाम दुरुपयोग गर्छन्, सबभन्दा आदर्शवादी मान्छेहरूलाई समाउँछन्, अनि उनी समाजमा सोझा मान्छेहरू, राज्य सत्ताप्रति फर्स्टेड मान्छेहरूको भावना दोहन गर्छन्। मैले सुनेको कुरा चाहिँ यदि गलत छैन भने माओवादीहरूको तर्फबाट, किनभने माओवादी भने त यो इखालु जात हो, उसलाई त्यो भनिसकेपछि ऊ इख्लिन्छ। यिनलाई र त्यो कतातिर पश्चिमतिरको सांसद, यी दुवैलाई कानुनी कारबाहीमा पार्नको लागि उनीहरूले चक्रव्यूहभित्र अभिमन्यु होइन यो युगको, यिनीहरू यो युगको दुर्योधन हुन्। चक्रव्यूहभित्र दुर्योधनलाई कस्ने यिनीहरूले योजना बनाइसके, किनभने नेपाली काङ्ग्रेस तपाईँलाई इन्फर्मेसन छ यो भने? होइन, एकदम इन्फर्मेसन छ। सुनिल शर्मा फेरि पक्राउ पर्छन्? अब सुनिल शर्माका मुद्दाहरू हेर्नु न, मुद्दा सिद्धिया होइन नि। तर सुनिल शर्माले भनेका छन् मलाई गाडीले ठोक्न सक्छन्, मलाई मार्न सक्छन्, पत्रकार महोदयहरू मलाई ध्यानमा राखिरहनु होला भनिरहेका छन्। या के छ सुन्नु न, नेपालमा हिरो बन्न केही छैन। मान्छेले अतीत हेर्दैनन्, मान्छेहरू स्मृति दंश भएर बसेका छन्। हिजो सुनिल शर्माले कहाँ ऱ्याकेट चलाए, कहाँ कुन ढङ्गले यो पैसा एकट्ठा गरे, उनको हिस्टोरिकल नोबेल मेडिकल कलेज कसरी हत्याए, त्यो विषयमा अहिले आउँला। तर अहिले के छ भने तपाईँ एउटा कुरा, मैले 2-4 जना यसो मिडियाकर्मी भनौदाहरूसँग पनि कुराकानी गरेँ। उनीहरू सुनिल शर्माको तागत र पैसाको अगाडि, गरुडको अगाडि सर्प चाहिँ लत्रिसके। नेपालमा लाखौँ रुपियाँ मिडियाको लागि व्यवस्थापन गरिदिनुहोस्, जिरोलाई हिरो, हिरोलाई जिरो बनाइदिन्छन्। यहाँ पाजीलाई काजी, पाजीलाई काजी बनाइदिन्छन्। भ्रष्टाचारीलाई सदाचारी, सदाचारीलाई भ्रष्टाचारी बताउनुहोस् त। फेरि म यता आउँछु, फेरि तपाईँ कहाँ आउँला। यदि तपाईँ आज नारायण काजी श्रेष्ठको ठाउँमा गृहमन्त्री भएको भए र सुनिल शर्माले तपाईँलाई आतङ्ककारी भनेको भए, तपाईँ सुनिल शर्मालाई के गर्नुहुन्थ्यो? म पहिलो कुरो त आतङ्ककारीको प्रमाण पेश गर्नको लागि म 24 घण्टाको समय दिन्थेँ सुनिल शर्मालाई। दोस्रो कुरो, फेरि अर्को कुरो के छ भने विगतमा 9/11 पछि
अमेरिकनहरूले युनाइटेड स्टेट्स अफ अमेरिका, युरोपियन युनियन, भारतले पक्कै पनि माओवादीलाई त्यतिखेर टेररिस्ट घोषणा गर्यो र इन्टरपोलको रेड कर्नर नोटिस पनि लगायो। तर कम्प्रिहेन्सिभ पिस एकर्डपछि त त्यही आतङ्ककारी भनिनेलाई बोकाएर अनि प्रधानमन्त्री बनाउने, अनि उनीहरूकै मान्छेलाई उपराष्ट्रपति बनाउने, मन्त्री बनाउने, सांसद बनाउने, अनि हामीले पनि पार्टी एकता गरेर सहअध्यक्ष मान्ने, श्रद्धेय अध्यक्ष भन्ने वातावरण बनाउने त भयो नि। प्रचण्डलाई अहिले आतङ्ककारी भन्ने नैतिक अधिकार यी सबैले गुमाए। यदि त्यो नैतिक अधिकार राख्नु थियो भने आतङ्ककारीलाई त आतङ्ककारीको व्यवहार गर्नु पर्थ्यो नि। अनि इन्टरनेसनल शक्ति केन्द्रले पनि, इन्टरपोलले पनि रेड कर्नर नोटिस पुगुवा गर्दैन थियो होला, पहिलो कुरो। दोस्रो कुरो के हो भने नारायण काजी श्रेष्ठ वा प्रचण्डसँग हिम्मत र दम छ भने सुनिल शर्मालाई यो बापत मानहानि गरेर अदालत तानेर देखाउनुहोस्। खुल्ला ओपन च्यालेन्ज। प्रधानमन्त्री प्रचण्डलाई पनि, गृहमन्त्री नारायण काजीजीलाई हिम्मत र दम, त्यो वाला मात्रै होइन, प्रकाश शरण महतजीलाई पनि तपाईँले अर्थमन्त्रीलाई पनि खुला यस तपाईँहरूलाई उहाँले सुन तस्कर भनिसक्नुभयो, तपाईँहरूको कारण सुन तस्करी भयो भनिसक्नुभयो, तपाईँहरूले आतङ्क फैलाउनु भयो, क्रिमिनल स्टेट खडा गर्नुभयो भनेर उहाँले भनिसक्नुभयो। भ्रष्टाचारको मुहान नै तपाईँहरू भनिसकेपछि त्यति मात्रै होइन, हल्लुड भनेको छ, पशु भनेको छ। सगरमाथा टिभीको इन्टरभ्यूको फुटेज अहिले पनि टिकटकमा भाइरल छ। प्रकाश शरण महत एउटा हल्लुड हुन्, उनी पशु तुल्य हुन् भनेर बोलिसकेका छन्। र त्यो भन्दा पनि अनुशासन यहाँ हुन्छ, पार्टीमा छलफल भनेर बस्ने हो भने नेपाली काङ्ग्रेस वा अरू दलहरू पामर, राची, हुतियारा, कायर हुन्छन्। अब नेकपा एमाले त उनलाई युजफुल इडियट मानेर युज गरे हो अहिले, किनभने एमाले ठिक छ, यो शिखण्डीको रूपमा उनलाई युजफुल इडियट मानेर केपी सत्ता विरुद्ध अहिले केपी ओलीले शिखण्डीको रूपमा सुनिल शर्मालाई प्रयोग गरेर जरुर, किनभने मुख्य शक्तिसँग जुझ्नको लागि कोही त्यहाँबाट अब आफ्नो घरै विरुद्ध गद्दारी गरेर कोही आउँछ भने, कोही विभीषण बन्न, विभीषणको जस्तो त क्यारेक्टर पनि छैन, विभीषण बन्न कुनै रावण कुलबाट कोही आउँछ भने त्यसलाई यसो साइडमा राख्नु त राजनीतिमा, नेपालको राजनीतिमा सनातन परम्परै भइसक्यो। ल ठिक छ, अब म फेरि तपाईँसँग आउँदा। अब जस्तो टेकराज थियो, अहिले कुरा के आयो भने सुनिल शर्माले एक होरो अहिले नारायण काजी श्रेष्ठ आतङ्ककारी हुन्, गृहमन्त्रीबाट हटाउनुपर्छ, यदि नारायण काजी श्रेष्ठलाई हटाइएन भने प्रचण्ड सरकारलाई ढालिने दिन्छु भनेका छन्। नारायण काजी श्रेष्ठलाई गृहमन्त्रीबाट हटाउने काङ्ग्रेसको लाइन हो? काङ्ग्रेसको लाइन अहिले यो सरकार छोड्ने र हटाउने लाइन छ भन्ने मलाई लाग्दैन। तर ढालिदिन्छु भनेका छन् सुनिल शर्माले। अब प्रचण्ड ढाल्छन्, म ढालिदिन्छु भनेका छन्। अर्को कुरा उहाँले भने जस्तो अब यो देशको मिडिया पनि, अब यो देशका जनता पनि के चाहन्छन् भने जसले चर्कोसँग कसैलाई गाली गर्छ अथवा एकदमै उग्र रूपमा आउँछ त्यसकै कुरा धेरै सुन्ने, र मिडियाले पनि त्यस्तै कुरालाई चाहिँ बाहिर ल्याउने एउटा प्रचलन है अहिले चलेको छ। र को भन्दा को चाहिँ एकदमै बाहिर खरो रूपमा आउने भन्ने एउटा चाहिँ होडबाजी नै अहिले केही समयदेखि चलिरहेकै छ। पुरानो तपाईँसँग छलफल हुँदा पनि यो कुरा मैले भनि नै राखेको छु। यहाँ चाहिँ यो धेरै चर्का कुरा नगर्ने, अब राम्रा कुरा गर्ने, अब कसैका बारेमा धेरै ऊ नगर्ने मान्छेहरूको त अहिले यहाँ केही पनि, अरूको बारेमा टिका टिप्पणी किन गर्ने भन्नुहोस् न। मैले आफ्नो कुरा आफ्नो गरेँ भयो नि त, मैले आफ्नो काम मैले आफूले गरेँ भयो नि त। अरूका बारेमा चाहिँ धेरै गाली गलौज र टिका टिप्पणी गर्न, त्यसले गरेर आफ्नो कुरा सबै ठिक हुने त होइन नि त। आफू ठिक भएपछि ठिक हुने हो। अर्कालाई गाली गर्दैमा, अर्को बदमास फटा भन्दैमा अर्को बदमास फटा हुने पनि होइन। त्यसकारण चाहिँ अहिलेको समय, अहिलेको चाहिँ यो परिस्थिति, अहिलेको यिनी सबै हेर्दा समाज पनि त्यतै, मिडिया पनि सबै, अब धेरै सबै त नभनौँ, सबै मिडियाहरू पनि त्यसैलाई हाइलाइट गर्ने एउटा खालको परम्परा अहिले बस्या छ। त्यो धेरै मान्छेले सुन्नुपर्ने, कतिले प्रतिक्रिया दिने, कतिले नदिने, कतिले सुनेर भन्नुपर्ने अहिलेको परिस्थिति छँदैछ। अब काङ्ग्रेसले अहिले भर्खरै, यो तपाईँले प्रश्न गरिहाल्नु, अहिले भर्खरै काङ्ग्रेसले यो सत्तामा जुन छ यो परिवर्तन गर्छ भन्ने कुरा चाहिँ अब मलाई त्यो गर्छ भन्ने लाग्दैन। अहिले यो 6 महिनामा तपाईँको वर्ष पनि नहुँदै सरकारहरू परिवर्तन गर्दै जाने हो भने त्यसै त हामी अस्थिर चाहिँ राजनीतिक जगमा अहिले बसिरहेका छौँ। विगतदेखि नै अस्थिरता आइरहेको छ। यो सरकार अस्थिर हुँदा व्यवस्था नै अस्थिर हुनुपर्ने। नारायण काजी श्रेष्ठलाई हटाउने नेपाली काङ्ग्रेसको कुनै लाइन छ? नारायण काजी श्रेष्ठलाई त प्रचण्ड सरकार ढाल्दैन नि त। काजी श्रेष्ठलाई काङ्ग्रेसले हटाउने पनि होइन, अब हटाएछ किन प्रचण्ड सरकार ढाल्छु भन्नुभएको छ? प्रचण्ड सरकार ढाल्छ कि ढाल्दैन? होइन, अब उहाँले एमाले र काङ्ग्रेस मिलेर अब सरकार उहाँले भनेको मैले पनि मिडियामा देखेँ। अब उहाँले भनेर ढल्ने रहेछ भने त
उहाँले प्रधानमन्त्री हुनुहुन्छ होला मलाई लाग्छ। त्यो पनि भन्नुभएको छ, पार्टी सभापति भनेको पनि त प्रधानमन्त्री उहाँले भन्दा बित्तिकै यो सरकार गइहाल्यो भने त अब गइहाल्ने यदि हो भने मलाई त थाहा छैन धेरै कुरा होइन। अब इन्डियन उहाँ सांसद भए हुनाले थाहा पनि होला। मैले भनिहालेँ उहाँको बारेमा मैले धेरै टिप्पणी गर्न किन चाहन्न भने उहाँ काङ्ग्रेसको नेपाली काङ्ग्रेसको महासमिति पार्टी नेपाली पार्टी के भयो नेपाली काङ्ग्रेसको उहाँ महासमिति सदस्य हो। अब नेपाली काङ्ग्रेसको सुनिल शर्मा जस्तो व्यक्तिलाई टिकट दिने टिकट नेपाली काङ्ग्रेसले टिकट दियो। उहाँ त्यहाँबाट नेपाली काङ्ग्रेसकै तर्फबाट काङ्ग्रेसकै उहाँले जितेर आउनुभयो। कारागार बस्ने पूर्वपक्षको लागि सुन्नुहोस् है, मोहम्मद अफ्ताब आलम जिउँदो मान्छेलाई भट्टीमा पोल्ने आरोपमा कारागार बस्ने काङ्ग्रेस यो पार्टी काङ्ग्रेसको पार्टी होइन, काङ्ग्रेस यो पार्टी होइन। अब उहाँहरू सबैको अनुसन्धान र अरू कुरा हुँदैछ, भइरहेको छ होइन। अब काङ्ग्रेसले त्यसलाई समर्थन कहाँ गर्छ? सुनिल शर्मालाई पटक सुनिल शर्मालाई हिरो बनाएको त काङ्ग्रेसले हो नि। काङ्ग्रेसले अब हिरो त कसले बनाएको थाहा छैन। अब टिकट उहाँहरूले दिनुभयो, उहाँ काङ्ग्रेसको रुख चिन्हमा चुनाव जितेर आउनुभयो। अब अहिले उहाँ आएर चाहिँ विभिन्न अभिव्यक्तिहरू दिइराख्नु भएको छ। अब त्यो अभिव्यक्ति त नेपाली काङ्ग्रेसको नेताहरू, सभापति, पदाधिकारी, पार्टी सबैलाई थाहा होला नि त, थाहा हेरिराख्नु भयो होला नि त उहाँले पनि। उहाँहरूले पनि त्यसको बारेमा चाहिँ अब त्यसमा के एक्सन गर्ने भन्ने निगाम त म छैन होइन। त्यसकारण उहाँहरू सबैले हेरिरहनु होला। अब उहाँले के हेरिरहनु भएको छ त्यो पनि उहाँहरूलाई थाहा होला। हामीले जे हेरेको छ त्यही हेर्नु भएको छ कि अरू कुरा के हेरिरहनु भएको छ कि अरू कुरा हेरिरहनु भएको छ कि अथवा उहाँसँग कुराकानी भइरहेछ कि छलफल भइरहेछ कि अथवा उहाँले भनेको कुरा अब सत्यको अब केही दिनमा थाहा होला। अब सरकार जाने कुरा अथवा नजाने कुरा, अब यसको निर्णय गर्ने कुरा। अब दलको बैठक पनि आज पनि थियो क्या होइन। अब दलको बैठक पनि पार्टीको बैठकहरू पनि बसिरहन्छ, दलको बैठक पनि बसिरहेकै छ। अब यसले निर्णय गर्ला नि यी विषय त। तर जब अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागे नि सुनिल शर्माले, त्यही बेला चाहिँ किन गिरफ्तारी गरेको भनेर अहिले सबैले प्रश्न उठाए के? सुनिल शर्माको साइडबाट पक्ष लिनेहरूले त यो प्रश्न उठाए। अब गिरफ्तारीको विषय चाहिँ अब उहाँलाई चाहिँ एउटा विषय लगाएर अनुसन्धान भनेर गिरफ्तारी गर्यो। अब अहिले अदालतले पनि उहाँलाई बाहिर चाहिँ पूर्वपक्षमा राख्नु पर्दैन, बाहिर राखेर अनुसन्धान गर्नु भनेको छ। अब अनुसन्धान गर्दै गएर दोषी ठहरेर ठहरिसकेपछि लिएको भएको पनि त्यो एउटा पार्ट थियो होला। तर अब के लाग्यो सरकारलाई, उहाँलाई लिएर अनुसन्धानमा गयो, अदालतमा पुग्यो। अदालत इगो साँधेको त होइन, रिसिभी साँध्यो भनेर मलाई लाग्छ नि त इस्यु इबी साँधेर ल्याएको होला भन्ने त मलाई लाग्दैन। अब इबी त के थियो, कुन त इन्टरनलहरूको इबी छ भने त मलाई थाहा छैन। मैले राजीनामा मागे गृहमन्त्री र अर्थमन्त्रीको, मलाई समातेर लगे उहाँले चाहिँ रिसिभी साँधे। उहाँले मैले भनिहालेँ राजीनामा सुन तस्करसँग पक्राउ खाएकासँग राति सुत्नु पर्यो भनेर राजीनामा पनि माग्न पाइन्छ होइन। त्यो एउटा अभिव्यक्ति स्वतन्त्रता, आफूले बोल्ने एउटा इन्डिपेन्डेन्सी पनि हुन्छ। काङ्ग्रेसमा लोकतन्त्र छ कि छाडातन्त्र छ? सुन्नुहोस् है, माग्न पनि पाइन्छ। मैले अहिले भने नि माग्न पाइन्छ। ल कुनै बेलामा यो कारणले चाहिँ अब ऊ भयो, राजीनामा दिनुहोस्, राजीनामा दिन पर्छ भन्ने हुन्न भन्ने पनि होइन। तर कुरा के हो भने सुनिल शर्मा नेपाली काङ्ग्रेसको भावी सभापति, नेपाली काङ्ग्रेसको भावी सभापति, नेपाली काङ्ग्रेसको पार्टीको दलको एउटा सदस्यले अब त्यो पार्टीसँगको छलफलमा अथवा उहाँले पार्टीको दलको अनुमतिले भन्नुभयो कि होइन कि होइन। उहाँले अब त्यो त त्यसो त सबैले माग्दै भइगयो नि त। अब सबै सांसदहरूलाई त इच्छा चाहिँ के भने राजीनामा माग्ने होला, मन्त्री हुने होला, अर्को हटेमा हुन्छु भन्ने होला, अथवा सुनिल शर्मा गृहमन्त्री बनाउनु लाग्नु तपाईँहरूले? त्यसकारण चाहिँ सुनिल शर्मा गृहमन्त्री स्वास्थ्य मन्त्री बनाउनु लागेको हो, त्यस्तो हल्ला पनि आछ है टेकराजी। हुँदा त सके त प्रधानमन्त्री हुँदा राम्रो हुन्छ त्योभन्दा त, किन त्योभन्दा धेरै त प्रधानमन्त्री हुँदा सुनिलजीलाई सिधै प्रधानमन्त्री काम गर्न सकिन्छ नि त, सिधै काम गर्न सकिन्छ होइन। अब त्यो अरू मन्त्री सन्त्रीमा किन अल्झिने? ल ठिक छ। अब पुण्यजी जस्तो सुनिल शर्माको विगत हेर्दाखेरि उहाँको प्रपर्टीको चाहिँ आइस ब्रेक भएको चाहिँ विराटनगरमा अवस्थित नोबल मेडिकल कलेज नै देखिन्छ। त्योभन्दा अगाडि उहाँको चाहिँ त्यस्तो प्रपर्टी देखिँदैन। तर त्यो काभ्रेको चाहिँ कामी डाँडामा चाहिँ डाक्टर ज्ञानेन्द्र गिरीदेखि लिएर नवराज पाण्डेहरू लगायतलाई मरणासन्न हुने गरी कुटेर चाहिँ जबरजस्ती हत्याएको भनेर यत्र तत्र सर्वत्र मिडियामा पनि त्यसबेला आयो हो। अब घटना केसहरू त कति छन्, कति हरेक केस हुन्छ, हरेक विवाद हुन्छ सुनिल शर्माको विषयमा। तर उनी कहिले पनि प्रहरीको अनुसन्धानमा पर्दैनन्। अपरेसन क्वाक भनेर जुन चलाएको छ नि शैक्षिक प्रमाणपत्र नक्कलीको विषयमा, त्यसबेला पनि उनी जापान गएर त्यसबेला पनि उनी जोगिए। जहिले पनि विवादमा विभिन्न खालका गलत क्रियाकलापमा सुनिल शर्माको नाम जोडिने, तर सधैँ उनी अनुसन्धानभन्दा बाहिर रहने र बचिरहने। यो चाहिँ किन भइरहेछ? मैले तपाईँलाई भनिहालौँ, स्वार्थको राजनीतिक भुङ्ग्रोमा
भू राजनीतिक जातोमा धेरै सज्जन इमान्दार प्रतिबद्ध देशभक्तहरू यो राजनीतिको कलियुगमा शिकार भए। गुरुराज घिमिरे, टेकराज पौडेल, पुण्य गौतम यी नामहरू तिनै भुङ्ग्रोमा जोतिएका, तर सुनिल शर्मा जस्ता यो सत्ताको चुरो खाने गवारे किरा चाहिँ चरित्र बोकेका, स्वार्थको लागि जता पनि ब्रेक डान्स गर्न तयार हुने, राजनीतिक हिसाबले कुनै योगदान नभएका, पोलिटिकल प्रस्टिच्युट भनेर त मैले भनिहाल्दिनँ, यो टर्मिनोलोजी त्यति पोलिटिकल प्रस्टिट्युसन पोलिटिकल प्रस्टिट्युसन गर्ने मान्छे भनेर मैले यसरी तपाईँले खतरनाक शब्द निकाल्नु गर्नु भयो। हुँदैन, तर उनी टेक्निकली अहिले नेपाली काङ्ग्रेसमा छन्। यहाँ हेर्नुहोस् है, जस्तो उनले बोलेका 2-3वटा कुरा त हामीले बोलिरह हो। केपी शर्मा ओलीज्यूमा म नेकपा एमालेमा छु, कालापानी बोलेको इम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि राजनेता युग नायक भनेर हामीले भने हो। जसरी बिपी कोइरालालाई सबैले जननायक भन्नुहुन्छ, त्यसमा हाम्रो समर्थन छ। गणेशमानजी हो, पुरुष हो, किशनजी सन्त नेता हो, मदन भण्डारी जननेता हो, यो कुरो उनले भनिरहनु पर्छ र पर्दैन। नम्बर 1। नम्बर 2 मैले तपाईँलाई के भनौँ भने उनी कसको भाषा बोल्दैछन्। यो नाटक, यो बहुरूपिया चरित्र, यो खालको कलाकारिता कहाँबाट उनले कुन स्रोतबाट किन गरिरहेका छन्? मेरो विचारमा उनलाई कहिले पनि अनुसन्धानमा ल्याएको छैन। म आउँछु त्यसमा, आउँछु त्यसको कारण छ, म भन्छु। त्यो घटनाको सबै पानाहरू पल्टौँला एकछिनमा। पहिलो कुरो, उनी टेक्निकली मात्रै काङ्ग्रेस हुन्, किनभने उनी सांसद थिएनन् भने त काङ्ग्रेसले हुत्याइदिन्थ्यो। अब यो हाम्रो लोकतन्त्रको विडम्बना, कमजोरी के भनौँ, त्यसमा टाउको बल, सङ्ख्या बल ठुलो हुन्छ र त्यसमा एक उनी पनि हुन्। र गगन थापा र शेखर कोइरालाले उनलाई बोकेको भन्ने मलाई लाग्दैन। यदि बोकेको हो भने बहुत गलत छ। अर्जुन नरसिंह केसीज्यूले पनि भावुक भएर कुनै महतसँगको दुश्मनीको कारण त्यस्ता स्टेटमेन्टहरू, भाषणबाजी गरेपछि नुवाकोटे काङ्ग्रेसीको पऱ्यो त्यहाँ। त्यो लोकल लेभलको राजनीतिक कन्ट्राडिक्सनको धुवा पुतपुते आएको मात्रै हो, अरू केही पनि होइन। सुनिल शर्मालाई अहिले जसले अस्थायी रूपमा यसो कोखाई बाबु हाम्म गरेका छन् नि, अन्ततः उनको प्रवृत्तिको कारण उनी आफै कोखाई बाबु हाम्म, त्यसपछि लाप्ताले ड्याममा हुन्। किनभने उनी जस्तो चरम कृतज्ञ अराजनीतिक, उनी आफैले आफैलाई अहिले पनि सभासद भन्छन्, सांसद हो नि। अहिलेको संसद सदस्यलाई सांसद भनिन्छ, अहिले कुनै संविधान सभा छैन नि भनेपछि उनलाई न्यूनतम राजनीतिक चेतना पनि छैन, ज्ञान पनि छैन। नम्बर 1, उनी कसरी पढाइया भए। दोस्रो, गफाडीका राजा, गफ गरेर मान्छेलाई हिप्नोटाइज गर्ने र आफ्ना विभिन्न कुकर्मको फल भोग्न उनी अभिशप्त हुनेछन्। उनले बारम्बार भगवान श्रीकृष्णको नाम लिन्छन्, गीताको कुरा गर्छन्। गीताले भनेको छ मनुष्यले कर्म योनिमा कर्मको फल अवश्य पनि भोग्छ र भगवान श्रीकृष्णको न्याय हुन्छ भने उनको अबको आगामी दिनको बास, तपाईँले सभापति भन्नुभयो, के भन्नुभयो, मन्त्री भन्नुभयो, हुन त हेर्नुहोस् कलियुग चलेको बेला यस्तै मान्छे 100 गिर्जा 1 मिर्जा भन्ने मिर्जा दिल सात बेग पनि मन्त्री भएको यो देशमा कुनै दिन उनी सत्ताको सोपान चढे, पार्टीको सोपान चढे भने आश्चर्य मान्नु पर्दैन। तर उनी अहिले विस्फोटक तहमा छन्, क्लाइमेक्समा छन् र उनको यो गतिविधि, उनको उदण्ड, स्वच्छन्द, अराजक, घमण्डी, अहङ्कार गर्यो भने मान्छे विनाशको उपल्लो किनारमा पुग्छ। भगवान श्रीकृष्णले गीतामै भन्नुभएको छ। त्यसकारण मलाई जसो लाग्छ उनको यो उदण्ड प्रवृत्ति बेलुनीकरण हुँदै जाँदा उनी अहिले फुलेका बेलुन हुन्, प्याट्ट फुटेर उनको आगामी जीवन, उनको आगामी बास जेलमा हुने प्रबल सम्भावना। यदि कानुनी राज्य छ भने एउटा कुरा ख्याल गर्नु, ओलीजीले त एमालेमा लाँदै हुनुहुन्छ अरे त। वाह, नेकपा एमालेमा जाँदैछन् अरे सुनिल शर्मा। काङ्ग्रेसले अलिकति मिसबिहेभ गरेर अनुशासनको कारबाही गर्यो भने त सुनिल शर्मा त एमालेमा जाने होइन। काङ्ग्रेसको हिम्मत र दम छ भने कारबाही गर्नुपर्छ, किनभने सुनिल शर्माले नेपाली काङ्ग्रेसलाई यति धेरै गाली गलौज गरिसके, त्यसका नेतालाई यति धेरै उनले सताइसके, यति धेरै खोइरहेका छन्। हो, मलाई पनि सुनिल शर्माका 2-3वटा कुरा मन परे, कुरा मात्रै है, व्यक्तिको कामको कुरा गरेको छैन। बोली मिठो, मान्छे असाध्यै नमिठो र नराम्रो उनी हो। उनले जस्तो सुन तस्करीको विषयमा कुरा उठाए। एउटै कुरा तपाईँले अहिले प्रश्नमा भन्नुभयो, यो सुनिल शर्मा भन्ने मानिस राजेन्द्र न्यौपानेलाई नक्कली सर्टिफिकेट र त्यसपछि अकुत सम्पत्तिमा पहिले किन कारबाही गरिएन? अहिले उनी प्रोत्साहित हुँदै मोटाउँदै ढाडिँदै सुन्निँदै यो अवस्थामा आउँदाखेरि
मात्रै उनलाई कारवाही गर्न खोज्दा अनि उनले यो परिस्थितिको दुरुपयोग गर्दैनन्, मिडियाको दुरुपयोग गरेर, सामाजिक सञ्जालको दुरुपयोग गरेर सोझा मान्छेहरूलाई बहकाउने, रङ्गीन कथाहरू हाल्ने, भए नभएका मनोहर कहानिया सुनाउने अनि सत्ता पक्ष आफै पनि भ्रष्टाचारमा चुर्रुममै डुबेको हुनाले अनि के भयो भने यदि चोरैले पनि अर्को महाचोर र चोर भनिदियो भने मान्छेले हो रहेछ यो चाहिँ ठिक भन्छन्। हामी नेपालीहरूको फेरि स्वभाव इमोसनल छ। हामी के गर्छौँ भने विगतमा तपाईँले रिपोर्टै बनाउनु भयो त मोहम्मद अफ्ताब आलमको चिप्लो कुरामा हामी मोहम्मद अफ्ताब आलमले पत्रकारको पनि अस्पताल चाहिन्छ भनेर बोलेको भन्ने पत्रकारहरू त 3 छक्क खुसीले पुष्पवृष्टि नै हुन थाल्यो, उनको एकदमै विरुद्धावली गाइयो, हनुमान चालिसा जपियो। अन्ततः दर्जनौँ मान्छेको हत्याको केसमा उनी विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार क्रिमिनल भनेर अहिले उनलाई इन्भेस्टिगेसन गरिरहेको छ, पूर्वपक्षको लागि जेल हालेको छ। अब नोबल मेडिकल कलेजको अलिकति कथाको पाना नखोलिकन यो च्याप्टर क्लोज हुँदैन, हामी अन्तिममा पनि आयौँ होला। मैले सुनिल शर्मा भन्ने मान्छेको नाम ६२को आन्दोलन चल्दै गर्दा सुनेको। पहिलो पटक तपाईँले सुनिल शर्माको नाम कहिले सुन्नुभयो? 61 सालतिर सुनेको। 61 साल 59 सालमा नै 16% सेयर लिएर नोबेल मेडिकल कलेज। त्योभन्दा अगाडि नै उनका कंसल लीलाहरू छरपष्ट थिए। 60 सालतिर म धरान, 61 पनि होइन 60 ल, किनभने मलाई ठ्याक्कै अहिले सम्झना आयो, 59 क्रस गरेको थियो। 60 सालतिर धरान घुम्न जाँदा ती मान्छे पछि यता पाँचथरतिरको कता एक्सनमा मारिए, कमान्डर थिए उनी, विद्यार्थी राजनीतिबाट उदाएका मेरा पुराना मित्र हुन् ती। मेरो त्यहाँ भेट हुन्छ, भेट भइसकेपछि पहिलोचोटि, किनभने मैले स्मरण शक्ति तगडा भएर हो कि या मैले त्यो कुरा भुल्न नसकेर हो, उनको चर्ती कलाको विषयमा त्यतिखेर त्यहाँ कथा बनेको थियो र उनलाई अहिले काँधैमा बोक्ने, कमसेकम आफ्नो सर्टिफिकेटको बारेमा लन्जु फन्जु कुरा नगर्ने, 6-7 पढेको भन्ने, अर्का मेडिकल माफिया भनेर चिनिने उनका मिज्यू तुल्य एकजना व्यक्तित्वको पनि खुबै त्यहाँ चर्चा चल्यो। यो दुई भाइले चाहिँ माओवादीको लागि ठुलो सेवा गरेको, खातिरदारी गरेको अनि उनीहरूले ब्याङ्क स्याङ्क आदि इत्यादिबाट जुन खालको स्रोतहरू बनाएका थिए चन्दा सन्दाबाट, त्यसलाई व्यवस्थापन गर्न कतै न कतै प्रयोग भएको भन्ने कुरो मैले त्यहाँ सुने। एकजना डाक्टर रहेछन्, भर्खर डाक्टरी गरेर आएछन् भन्ने कुरो त्यहाँ तिनीहरूले गर्दै थिए। एउटा कुरो मलाई यो कुरा कहाँ पुष्टि हुन्छ भने उनले मैले 59-60 सालतिर प्रचण्डसँग मैले र फलानाले मिलेर फोन गरेको कुरा उहाँले भुल्नुभयो भने उनले। अर्को कुरो यो लोकतान्त्रिक आन्दोलन चल्दाखेरि माओवादी नेतासँग सुजाता कोइरालाज्यू, शेखर कोइरालाज्यू, गिरिजाप्रसाद कोइरालालाई कतै न कतै कनेक्सन गर्ने, यसो चिठी आदान प्रदान गर्ने। भन्न त के भन्छन् भने माओवादीले लेख्दै नलेखेका चिठी गिरिजाबाबु कहाँ पुर्याउने, गिरिजाबाबुले लेख्दै नलेखेका चिठी माओवादी कहाँ पुर्याएर उनले दुवैको मन्त्री 64 सालमा म गिरिजाप्रसादले लेख्दै नलेखे आफै लेखेर पुर्याइदिने। अब त्यो सुनिन्थ्यो है, थाहा छैन मलाई, थाहा छैन। अब मैले सुनेको कुरो म तपाईँलाई सबै सुनाइदिन्छु। 64 सालतिर उनलाई माओवादीहरूले आफ्नो खास मित्र र आन्तरिक भित्रिया मान्छे सम्झिन्थे। त्यो कसरी पनि पुष्टि हुन्छ भने 64 सालमा तपाईँले भन्नुभयो नि नोबल मेडिकल कलेजको सञ्चालक नवराज पाण्डेजी, डाक्टर ज्ञानेन्द्र गिरी, उमेश पाण्डे व्यक्तिहरूलाई उनले सेयरको विषयमा छलफल गर्नु छ भनेर काठमाडौँ बोलाएर कागजात सहित यहाँबाट झापझुप अपहरण गरेर। अब उनका क्रियाकलाप हेर्नु न तपाईँ, उनी के बुद्धको शान्तिको माला जपेर आएका मान्छे हुन्, गान्धीवादी हुन्। अब उनको शैली हेर्नुहोस्, एकछिनपछि को चाहिँ आतङ्कवादीसँग नजिक रहेछ, क्रियाकलापसँग नजिक रहेछ भन्ने कुरो एकछिनपछि तपाईँलाई थाहा भइहाल्छ। उनी बाहुबली चरित्रबाट त्यसपछि तत्कालीन वाइसिएलका उपत्यका इन्चार्जसँग सेटिङ गरेर ती मान्छेलाई सिधै कामी डाँडा पुर्याउँछन्। त्यहाँ माओवादीका सैन्य टुकडी बसेको हुन्छ, त्यहाँ लगेर गोद्नुसम्म गोदेर पिँडुलाको मासु झारेर 20% सेयर हत्याउँछन्। एउटा गरिब सुनिल शर्मा, सामदाम दण्ड भेद नीति, अब त्यतिखेर सबै मिडियामा आइरहेछ त, मैले भन्नै पर्दैन, गुगल सर्च गर्दा पनि आउँछ, कर्पोरेट मिडिया कान्तिपुर लगायत सबैले लेखेकै न्युज हो। र उनलाई त्यतिखेर डाक्टर बाबुराम भट्टराईहरूले विज्ञप्ति जारी गरेर यिनलाई समाएर कारवाही गर्नुपर्छ भनियो, समाइयो। मेरो गुनासो कहाँ भने पहिलोचोटि सुनिल शर्मालाई कारवाही हुँदै गर्दा जोगाउनीको, सुनिल शर्मामाथि अनुसन्धान नभएको होइन, 10 चोटि भएको छ, हिरासत पनि पुगे। प्रत्येकचोटि उनी देशी विदेशी तागत र पैसाको तुजुकले हो कि किन हो प्रत्येकचोटि उन्मुक्त हुन्छन्। यो देशमा के अहिले रावण राज चलेको हो त, कलियुग चलेको हो त। अब अर्को कुरो म तपाईँलाई भन्छु, अपरेसन क्वाकबाट यिनी पक्राउ परे।
पक्राउ पर्नुभन्दा अगाडि जापान गए होइन पक्राउ पर्ने स्थिति आयो, जापान कसले भगायो क्या? मेरो जिज्ञासा त्यति हो तपाईँलाई। त्यही त यिनी कहिले पनि अनुसन्धानमा आएका छैनन्। अब सुन्नुहोस्, प्रहरीले अनुसन्धान गर्न खोजिरहेको छ, कहिले पनि आएनन्। तर यस पटक मलाई के लाग्छ भने उनका कालो कर्तुतहरूको कारनामा यति बढिसकेको छ, त्यो क्लाइमेक्समा पुग्नुपर्छ। दुनियाँमा अलेक्जेन्डर द ग्रेटदेखि हिटलरहरूसम्मको पतन भएको इतिहास छ र उनीमा जुन दम्भ, अहङ्कार, एरोगेन्सी, पैसाको तुजुक अनि अपार कालो धन, सेतो धन के हो भोलि उसले पुष्टि गरेर सम्पत्ति शुद्धिकरण, उनले अब यदि 17 अर्बको सम्पत्ति शुद्धिकरण गर्न सकेनन् भने कसरी गर्लान्? 20 वर्ष अगाडि यो पुण्य गौतम को हो मेरो बारेमा बोल्ने पनि भनिदिन सक्छन्, भोलि तपाईँप्रति नै लक्षित गरेर भन्न सक्छन्। भनौँ न, त्यो एउटा पुण्य गौतम भन्ने मिडियामा के कराइरहेको थियो, मेरो बारेमा अन्टसन्ट बोलिरहेको ठिक छ, सञ्जीव रेग्मी को हो, पुण्य गौतम को हो भनेर यदि उनले भन्छन् भने को हो भनेर चिनाइदिउँला। तपाईँभन्दा राजनीतिक मान्छे, तपाईँभन्दा नैतिकवान मान्छे र हिजो कुनै समयको मुखियाको सन्तान हो हामी, घमण्ड गरेको होइन, तर जनता गरिब जनताको निम्ति बढी पढ्नु भएको छ कि छैन? अनि सुनिल शर्माले खै पढेको, अब आइएससीको सर्टिफिकेट त फेक भन्ने कुरा आइसकेपछि अब उनले कति पढे भन्ने कुरो त यो केटाकेटी कुरो भइगयो नि। अब पढाइको पनि सुनिल शर्माको कुनै हैसियत छैन। अहङ्कार गरेको होइन, उनी एकाडेमिक क्वालिफिकेसन भएका मान्छे थिए भने उनले आफ्ना एकदम ओरिजिनल सर्टिफिकेटहरू जनताको बिचमा देखाइदिन्थे, त्यो देखाउन सकेका छैनन्। अहिले तपाईँले पेट बोलिसक्नुभयो, पढाइको कुरो छोडिदिनुहोस्। उनी 3वटा विषयमा प्रमाणपत्र तहमा 3वटा विषयमा पास गरेका छन्। नहसाउनुहोस्, तपाईँ हामीले त एउटा विषयमा प्रमाणपत्र तह पास गऱ्यौँ, तर सुनिल शर्माले त 3वटा विषयमा 3 पटक। होइन, मैले आजकल उनको भिडियो हेर्दा मुद्रेको कमेडी क्लब बिर्सिन थालेको छु। हँसाउनुको पनि सीमा हुन्छ नि, यो लज्जास्पद हो कि हास्यास्पद अभिव्यक्ति हो, छ भने देखाइदिँदा हुन्छ नि। गफ दिनु अगाडि ल हेर्नुहोस्, मेरो 3वटा विषयको अध्ययन गरेको प्रमाणपत्र, प्रवीणता पत्र त प्रोफिसियन्सी सर्टिफिकेट लेभल मैले 3 विषयमा गरेको छु भनेर देखाइदिनु। एउटा भाइ छ उहाँ एसएलसी सो सरहको के हो, अब म चाहिँ सिए भनेर गफ दिन्छ, हुँदा निर्वाचन आयोगमा टियु मास्टर्स भनेर पेस गरेछ। अब यस्ता मान्छे फेरि पब्लिकको नजरमा हिरो भइरहेका छन् र सत्य बोल्ने मान्छे, सत्य न्याय इन्साफको पक्षमा वकालत गरिरहँदा सुनिल शर्माजी, म तपाईँलाई भन्न चाहन्छु, अबको 5 वर्षपछि सुनिल शर्माको नाम नेपाली जनताले कसरी उच्चारण गर्नेछन्, सञ्जीव रेग्मीज्यू र पुण्य गौतम अथवा टेकराज पौडेलज्यूको नाम कसरी उच्चारण गर्नेछन्, त्यो जनताको इजलासमा छोडौँ। र आरके मैनाली या आरपी तिमलसिरा यस्तो को व्यक्तिको नाउँमा डिफेन्स आर्मी खडा गरेर, ठ्याक्कै डिफेन्स आर्मी खडा गरेर, डिफेन्स आर्मी कसले खडा गरे? म भन्दैछु त्यसको अस्तित्व किन खडा हो र त्यसले सिरियल बम विस्फोट गराएको छ। त्यही त डिफेन्स आर्मी कसले खडा गरे? ए बाबा, तपाईँले यति कुरा भन्छु, यसको कहानीमा एउटा मिलिजुली टिभी भन्ने च्यानल छ, त्यो तपाईँले हेर्दा हुन्छ, तपाईँकैमा पनि आएको छ धेरै कुरो। म यति भन्छु, उहाँ के 20 वर्ष अगाडि सुकुम्बासी होइन त, लोकतन्त्र आउनु अगाडि अथवा 60 सालसम्म उहाँ सुकुम्बासी, अर्काको घरमा हलो जोत्नुपर्ने अवस्था, रिक्सा हाँक्नुपर्ने अवस्था। उहाँ के अम्बानी वा अडानीको धन लिएर यति धनी भए हो? उहाँ विनोद चौधरीको आमापट्टिको वा मामापट्टिको हो? रातारात ओभरनाइट यो राज्य शक्तिको दोहन गरेर, हाम्रो सत्ताको लुप होल्सको प्रयोग गरेर, हाम्रो राजनीतिक कर्मीहरूको गिर्दो नैतिकताको दुरुपयोग गरेर अनि मिडियाको पनि दुरुपयोग गरेर, सामदाम दण्ड भेद युज गरेर उनी जसरी रातारात 20औं अर्बको मालिक भए, 2 अर्ब त ट्याक्स तिर्छन् भने होइन वर्षमा, हो त्यो हैसियत कसरी बनाए? पहिलो कुरो त तपाईँ जानै पर्दैन, उनको 17 देखि 20 अर्ब सम्पत्ति शुद्धिकरण देखाउन् यदि उनमा नैतिक तागत छ भने। दोस्रो, जब जिज्ञासा आयो नि सर्टिफिकेटको, देखाइदिनुहोस्। अर्को तपाईँको खुला च्यालेन्ज हो, ओपन च्यालेन्ज, शर्माले सर्टिफिकेट ओपन च्यालेन्ज हो, मैदानमा देखाउनु पर्यो, ल पब्लिकमा देखाउनु पर्यो। मलाई सुनिल शर्माज्यूले मेरो नाम लिएर सार्वजनिक रूपमा नारायण काजी श्रेष्ठज्यू वा प्रकाश शरण महत जस्तो गाली गर्नुहोस्, म मुद्दा लिएर अदालत गइन भने सुनिल शर्माले तपाईँलाई आतङ्ककारी भन्नु भने तपाईँ छोड्नु न, म सिधै जान्छु मानानीमा, यस साइबरमा हो, त्यसको प्रमाण देखाउनु। अनि अर्को कुरो, होइन त्यो नैतिक इच्छा शक्ति यस्तो होला नि त,
उहाँहरूसँग नैतिक इच्छा शक्ति तागत छैन। सुनको विषयमा पनि उनले उठाएका जिज्ञासा ठिक छन् है, जिज्ञासा ठिक छ, किनभने अहिले यो समयमा उठाएकै हुनाले उनका प्रतिशत त्यसमा त दुई मात्रै भएन, सुनको विषयमा तपाईँ हामी आफै बोलिरहेका छौँ। अब अर्को कुरो के भने उनले जसरी लल्काइरहेका छन् नि राज्य सत्ताका टाउकीहरूलाई, सरकार परिवर्तन गर्छौँ भन्छन्, मानौँ उनी यस्तो नास्त्रे दमस हुन्, मानौँ उनी यस्तो पिसी सरकार हुन् जसले जादुको छडी घुमाएपछि यो सत्ता उलटपलट होस्। उनले कुन तागतको आधारमा, के आधारमा म फलाना तिराना ढिस्कानालाई प्रधानमन्त्री बनाउँछु भन्छन्, गगन दाई पनि बन्नु हो, शेखर दाई पनि बन्नु हो, शेरबहादुर दाई पनि बन्ने हो, केपी बा पनि बन्ने हो आदि इत्यादि भनिरहेका छन्। आफै पार्टी सभापति बन्ने हो पनि भनिरहेका छन्। उनी लकीरको फकीर भएर, राजनीतिक शरणार्थी भएर बा तुमेव माता स पिता तुमेव सर्वम मम देव देव जनी गरेर बचाइदिनुहोस् बालकोटको बा, केपी बा म एक्लै टुरो भएँ, मलाई बचाइदिनुहोस् भनेर जाँदा केपी शर्मा ओलीज्यूको मनमा रहेको दयाको रस पलायो र यसो रमाइलो गर्ने गरी छेउमा बसाइदिएको मात्रै हो। केपी शर्मा ओलीको कमेडी हो त यो? सुनिल शर्मा त्यहाँ जानु कमेडी होइन, बा त फेरि हँसाउन माहिर छ। युजफुल इडियट भाइ, युजफुल इडियटलाई प्रयोग गरेर यदि सुनिल शर्मा युजफुल इडियट, केपी बाले त्यसको अनि आफ्नै पार्टीभित्र उनी शेरबहादुर कहाँ जान सक्दैनन्, आफ्नै पार्टीका नेताहरू कहाँ जान सक्दैनन्, शेखर कहाँ जानु पर्थ्यो नि, शेखरको आरती उतारिरहेको देखि डाक्टर शेखरको मा त गएनन्, उनी त बालकोट गइरहेको। सुनिल शर्मा कसैको मान्छे होइनन्, पैसा र पावरको मान्छे हुन्। त्यसको लागि उनी जोसँग पनि गएर लम्पसार पर्न, कराउन, हकार्न, रुन, जे गर्न पनि सक्छन्। उनलाई दुईटा कुरा चाहिएको छ, मनी, पावर। त्यसको लागि उनले यो सारा प्रपञ्च र ल ठिक छ। अब हामी अन्त्यतिर पनि आयौँ। अब जस्तो टेकराजी यहाँ गम्भीर प्रश्न आयो, यदि सुनिल शर्मालाई नेपाली कङ्ग्रेसले अनुशासनको कारवाही गर्दैन भने नेपाली कङ्ग्रेस माथि पनि धेरै खालका प्रश्नवाचक चिन्ह चाहिँ आउन सक्छन् भन्ने गम्भीर प्रश्न आयो। के भन्नुहुन्छ तपाईँ एउटा नेपाली कङ्ग्रेसको वफादार कार्यकर्ताको हैसियतले? के भन्नु? अनि मैले तपाईँलाई अहिले पनि भनिहालेँ नि, अब पुण्यजीले यति बेली बिस्तार लाउनु हो। अब मैले अघि पनि तपाईँलाई भने, अब नेपाली कङ्ग्रेस बिपी कोइराला राष्ट्रनायक, हामी जननायक भन्छौँ, राष्ट्रनायक हुनु सक्नु भएन भन्न मान्छेले भन्न सकेनन्। हामी त भन्छौँ बिपी कोइराला एउटा जननायक मात्रै होइन, एउटा राष्ट्रको समग्र देश विकास र उन्नतिको एउटा विचार भएको एउटा प्रतीक पनि हो भनेका छौँ हामीले। गणेशमानजी, किशुनजी, गिरिजाबाबु हुँदै सुशील कोइरालासम्म सन्त मान्छेहरू सबै एउटा लामो सङ्घर्षबाट चाहिँ आउनुभएको मान्छेहरूलाई राष्ट्रनायक भनेर चाहिँ अहिलेसम्म नेपाली काङ्ग्रेसकै नेताहरूले पनि नभनिरहेको अवस्था उहाँले चाहिँ केपी ओली राष्ट्रनायक भन्नुभयो होइन, काङ्ग्रेसको उहाँ सांसद हो। अब यो विषय मैले यति भनिसकेपछि मैले अघि पनि भने फेरि नेपाली काङ्ग्रेस के हो त? जुन पार्टीको उहाँ सदस्य हुनुहुन्छ, जुन पार्टीको सांसद हुनुहुन्छ, सदस्य मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, त्यो पार्टी के हो र त्यो पार्टीका नेता के हुन्? अनि उहाँले भने जस्तै उहाँले शेरबहादुर देउवा पनि प्रधानमन्त्री बनाउने, शेखर दाईलाई पनि प्रधानमन्त्री बनाउने, गगनलाई पनि प्रधानमन्त्री बनाउने, आर्जु भाउजूलाई पनि प्रधानमन्त्री बनाउने, केपी ओलीलाई पनि प्रधानमन्त्री बनाउने भन्नुभएको छ। अब यदि 4-5जनालाई कहिले कसरी बनाउने हो? बालकृष्ण खाँडा निकाल्छु नि भन्नुभएको छ। ठिक छ, अब बालकृष्ण खाँडालाई पनि अहिले अब उहाँ अस्ति नलाएर रहेछ, अस्ति नै छुट्नुहुन्थ्यो होला, उहाँ नलागेको। सुनिल शर्मा अलि अगाडि लागेको त बालकृष्ण खाँडा आज कारागार पूर्वपश्चिममा नजाने। अब अहिले उहाँलाई किन त्यो बुद्धि आयो, अस्ति नै आएको भए त्यो पर्नु हुँदैन नि त। त्यस कारण चाहिँ अब यो सबै कुरा हो भने, अब मलाई फेरि गइरहेमा यो कुरा सबै थाहा छैन नि त। त्यस कारण तपाईँसँग भन्दैछु, अब सुनिल शर्माजीको बारेमा उहाँले जति अनुशासनको कारबाही हुनुपर्छ हुनुहुन्न त्यो मैले भन्ने कुरा होइन कि, मैले भनिसकेँ नि। मैले यति कुरा भनिसकेपछि सबै कुरा बाहिर आइरहेपछि त पार्टीले या संसदीय दलले उहाँसँग आएका विषयहरूमा केही न केही यसको विषयमा छलफल त गर्ला नि त, अथवा पार्टीमा छलफल त होला नि त। अनुशासनको कारबाही सुनिल शर्मालाई गर्नुपर्छ भन्ने तपाईँको लाइन देखियो। अब तपाईँ सुनिल शर्मालाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? सुनिल शर्मालाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, सुनिलजीलाई उहाँ नेपाली काङ्ग्रेसको सांसद हाम्रो एउटा साथी हो। अब उहाँलाई के भने केही समय अलिक मैले अहिले पनि भने तपाईँको एउटा पोजिसन पनि छ नि त, तपाईँ एउटा जनताबाट निर्वाचित भएर आएको सांसद पनि त हो नि त। त्यो सांसदले काङ्ग्रेस पार्टीको सदस्यको कुरा त एकैछिन छोडिदिनुहोस्, उहाँ सांसद पनि हो। र उहाँले अभिव्यक्तिहरू दिँदै गर्दा, उहाँहरू बोल्दै गर्दा, उहाँ प्रस्तुत हुँदै गर्दा चाहिँ उहाँ एकदमै जुन ढङ्गले प्रस्तुत हुनुभएको छ त्यो चाहिँ
एउटा सभासदले अब ती धेरै कुराको मर्यादाहरूको ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ र उहाँले यी विषयहरूमा चाहिँ उहाँले ख्याल गर्नु भएन। यो विषयमा उहाँ ख्याल गर्नुपर्छ। उहाँ अलि मर्यादित शब्दहरू भने प्रयोग गर्नु ख्याल गर्नु भएन र उहाँले चाहिँ केही समय मेरो व्यक्तिगत सुझाव मलाई भन्नुहुन्छ भने अब यो यो सबैतिर यो ऊ यता उता यो ठुलो कि यो महान कि भन्दा केही समय अध्ययन गर्नुहोस्, मतलब मलाई यो विषयहरूमा अध्ययन गर्नुहोस् र केही समय चाहिँ धैर्य गर्नुहोस् न, धैर्य गर्नुहोस् र बोल्नुहोस् अथवा भन्नुहोस् अथवा के भन्नु छ भन्नुहोस्, के कुरा उठाउनुपर्छ भन्नुहोस्, अरू साथीहरूसँग सरसल्लाह गर्नुहोस् र अगाडि बढ्नुहोस्। यही हो सुझाव। अब त्यहाँभन्दा बढी त हुन त यद्यपि हामीहरूभन्दामा धेरै विषयले अब धेरै नै उहाँकै अभिव्यक्तिबाट सुनेअनुसार उहाँ नै सबै कुरा जान्ने हुनुहुन्छ। सबै कुरा शक्ति उहाँले सबै कुरा चाहिँ उहाँसँग सबै चिज छ। त्यस कारण हामीले सुझाव दिनु त के अर्थ नै रहला र। तर साथीको नाताले मैले यति हामीले चिनेको एउटा 54-55 सालतिर मैले काठमाडौँमा भेटेको थिएँ उहाँलाई, सामान्य चिन्जान हो। त्यसपछि अलिक हल्का चिन्जान भयो, सामसु गएर आउनुभयो। अब उहाँलाई चिनिन्छ नै। त्यस कारण मेरो उहाँलाई व्यक्तिगत रूपमा यही सुझाव छ। हुन्छ पुण्यजी। सञ्जीवजी, लास्टमा म एउटा कुरा भन्छु। यति निष्कर्ष निकालिसकेपछि आफूलाई ब्रह्मज्ञानी सोच्ने, त्रिकालदर्शी सोच्ने, असाधारण प्रतिभाको धनी सम्झने, बहुतै ठालु सम्झने सुनिल शर्माज्यूको बारेमा यति भनौँ। उहाँको उल्फा फन्टुस र अन्टसन्ट जुन बाणी छ, जसले कमेडी पनि क्रिएट गरिरहन्छ बेला बेलामा, उहाँको अगाडि दुईवटा बाटो छ। एउटा कारबाहीको तपाईँले जो कुरा गर्नुभयो, एउटा राज्य प्रणालीबाट न्यायालयबाट हुने सम्भावित कारबाही। साँच्चै न्याय जीवित छ र सम्माननीय प्रधान न्यायाधीश श्री विशम्बर श्रेष्ठज्यूले पद बहाली गरिसकेपछि आशाका नवकिरणहरू दृष्टिगोचर भएको छ र अदालत यदि आफूलाई न्यायको मन्दिर र न्यायाधीशले आफूलाई न्यायमूर्ति प्रमाणित गर्छन् र नेपालको अदालत बिकाउ छैन भन्ने कुरो साँच्चै यसले फेरि पनि प्रमाणित गर्ने कोसिस गर्छ भने अवश्य पनि कहीँ पनि बच्ने ठाउँ छैन। सुनिल शर्मालाई आगामी दिनमा कानुनी कठघरामा उभिएर कारबाही भोगिरा भन्ने स्पष्ट चित्र हामीले पाउनेछौँ र उनी कारबाही भागीदार हुनेछन्, कारबाही भोग्नेछन्। नम्बर 1, म पूर्णतः आशावादी छु कि दायाँ बायाँ जानै पर्दैन। उनले फगाना तिगाना ढिस्काना पार्टीबाट यो गर्छु ऊ गर्छु, यहाँ बन्छु ऊ बन्छु, यो सपनै नदेखे हुन्छ। उनी कारबाहीमा जान्छन् यदि न्यायालय तगडा छ र साँच्चै न्यायको मन्दिर प्रमाणित गर्छ भने। नम्बर 2, आन्तरिक कारबाहीको कुरा गर्दा चाहिँ अब यो बुझ्नुपर्छ, सुनिल शर्मामाथि नेपाली काङ्ग्रेसले कारबाही गर्यो भने उनी त्यो पार्टीबाट निस्किनेछन्। कहाँ जान्छन्? एमालेमा जान्छन्। एमालेमा गए भने पनि उनी त्यहाँ 4 दिनका पाहुना, 4 दिन पुलपुल्याइन्छ र 5औं दिन व्यवस्थाको शिकार हुनेछन् र आफ्नै प्रवृत्तिको कारण उनी एमालेभित्र पनि अटाउन सक्दैनन् र उनी त्यहाँ पनि पेन्डुलम हुन्छन्। उनी राजनीतिक क्यारेक्टर छैन, स्वार्थको भकारी हुनु उनी, स्वार्थ र एक हिसाबले भन्नुपर्दा व्यक्तिवादको उनी ढुकुटी नै हुन्। त्यसकारण त्यो पेन्डोरा बक्स खोल्ने दुस्साहस गर्दैन। फेरि यस्तो मान्छेलाई युज चाहिँ गर्छन् तर विश्वास गर्दैनन्। नम्बर 2, नम्बर 3, नेपाली काङ्ग्रेसले कारबाही गरेन भने चाहिँ के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेस अब सुनिल शर्माहरूको अगाडि यसरी लाचार छाया भयो, यति नतमस्तक भयो कि नेपाली काङ्ग्रेस भन्ने संस्था सुनिल शर्मामाथि होइन, सुनिल शर्मा नेपाली काङ्ग्रेसमाथि हावी भए। अब गगन युग पनि यिनले समाप्त गर्छन् र सुनिल युग सुरु हुन्छ र नेपाल डुब्छ र जनता पनि पुरै निराश हुनेछन्। मलाई विश्वास छ कि नेपाली काङ्ग्रेसमा तृण बराबर पनि प्रजातान्त्रिक संस्कार, आचरण र नैतिकता छ भने यिनलाई अवश्य कारबाही गर्नेछ। कारबाही गरेन भने यो बुझ्नुपर्छ कि सुनिल शर्माको अगाडि नेपाली काङ्ग्रेसका सारा नेताहरूको शिर निहुरियो र नेपाली काङ्ग्रेस भ्रष्टाचारको दलदलमा जाकियो। केपी ओलीको भानुभक्त ढकाल प्यारो नभएर सुनिल शर्मा त्यति प्यारो हुनुभयो जसलाई सबैभन्दा नजिकको मान्छे भनेर उहाँले आफ्नो सहयोगी मन्त्री बनाउनु भएको थियो र उहाँलाई हराएर आएको सुनिल शर्मा केपी ओलीको त्यति प्यारो हुनु होला? होइन, सुनिल शर्मा प्यारो भएर होइन, जेठो चाहिँ भानुभक्त ढकाल हो, म चाहिँ कान्छो छोरा हो भनिरहनु भएको छ। होइन, उहाँको त्यो छलकारी, उहाँको त्यो सकुनी पासा हो। तपाईँलाई यति कुरा भन्छु कि आज 5-7 वटा मेडिकल कलेज, अरबौँ सम्पत्तिको मालिक बनेका
र नक्कली प्रमाणपत्र धारण गरेको भनेर सिबिआईले अपरेसनमा पारेका सुनिल शर्मा यदि यो देशमा कानुनी राजको धुकधुकी मात्रै बाँकी छ भने यी सब कथा कहानीबाट मनोरञ्जन त लिँदै गर्नुहोस्। उनलाई सम्भावित, मेरो पनि 32वटा दाँत छ, म यो नास्त्रेदमस भएर घोषणा गरेको होइन। म 99% के कुरामा ढुक्क छु भने सुनिल शर्मा कानुनी कारबाहीबाट कमसेकम उम्किँदैनन्। राजनीतिक सिन्डिकेट वा राजनीतिक प्रणालीले उनलाई एनकेन प्रकारेण सुनपानी छर्किएला, स्वार्थको लागि प्रयोग गरेर, तर न्यायालय बिकाउ वस्तु होइन। न्यायालयले अवश्य पनि उनको जुन खालको यो जति पनि गतिविधिहरू छ र अवैध सर्टिफिकेट छ र उनको धन्दा छ, यी सब कुरालाई कानुनी दायरामा ल्याएर उनलाई कानुनी कारवाही गर्छ। किनभने मोहम्मद अफ्ताब आलमलाई पनि न्यायालयले कारवाही गर्दैन भन्थे नि, गरे नि त। ओके ठिक छ, हुन्छ पुण्यजी, टेकराजी, तपाईँहरू स्टुडियोमा आइदिनु भयो र अहिलेको समसामयिक विषयमा आफ्नो विचार र धारणा हाम्रो दर्शकमाझ राखिदिनु भयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच सर।